आउँदै हुनुहुन्छ कि जस्तो लाग्यो मलाई। उम्, को आउनुभयो? ए एकजनाले हेर्नुहोस्, एकजना म्यामले सुरु गर्नुहोस् है। ए ओके, 1 second, all of you. Good afternoon, everyone. Respected principal ma'am and all the presented teachers. Presented teachers, the online class of the 15 days are very good. Thank you for principal ma'am for giving this opportunity to conduct teachers online class. In the each days of the online class, we learning the following topics. And हामी चाहिँ 15 दिनमा चाहिँ के कुराहरू सिकेको छौँ भनेर चाहिँ मैले सिकेको हाम्रो टपिकहरू छ, त्यो टपिकको नाम चाहिँ भन्न चाहे। अनलाइन क्लास एन्ड एडभान्टेज र डिसएडभान्टेज, फाइदा र बेफाइदाहरू चाहिँ सिकेको छौँ। अनलाइन क्लासको फाइदा के हो, बेफाइदा के हो भनेर। अनि सेन्चुरी स्टुडेन्ट्स, objective of the play group, 6 level of cognitive learning and language importance, vowels counts and circle times and activities, learning lesson plan and cartoons show its negative and positive impact, and creativity in students and teachers चाहिँ हामी सबैजना चाहिँ म्यामहरूले चाहिँ आफ्नो हामी 15 दिनमा सिकेको कुराहरू चाहिँ कुन कुन टपिकमा अब कसरी सो गर्नुहुन्छ, अब यो चाहिँ म्यामहरूले नै देखाउनुहुन्छ। अब कुन कुन टपिक लिनु भएको छ, उहाँहरूले चाहिँ हामी यो कुरा सिक्यौँ भनेर चाहिँ प्रेजेन्टेसन गर्न खोज्दै हुनुहुन्छ, जानुहुन्छ अब चाहिँ। अनि नाउ टुडे टपिक एन्ड चिल्ड्रेन्स डेभलपमेन्ट, होलिस्टिक डेभलपमेन्ट, आजको टपिक चाहिँ यो छ। अनि टिचर्स रोल इन द होलिस्टिक डेभलपमेन्ट, रिस्क फ्याक्टर इन द चिल्ड्रेन डेभलपमेन्ट एन्ड चिल्ड्रेन एब्युज भनेर चाहिँ आज चाहिँ प्रिन्सिपल म्यामले चाहिँ अब हाम्रो दुईटा टपिक छ, होलिस्टिक डेभलपमेन्ट र टिचर्स अफ द रोल्स इन द होलिस्टिक डेभलपमेन्ट चाहिँ यो चाहिँ म्यामले आज सिकाउँदै हुनुहुन्छ। यो चाहिँ आज म्यामले गर्नुहुन्छ। अनि आजको अनि म्यामहरूले चाहिँ पालो जुनु म्याम अनि हामी 4 जना टिचरहरू छौँ प्री प्राइमरीबाट चाहिँ। अब जुनु म्याम अनि लक्ष्मी म्याम, सबिना म्याम, म, हामी 4 जनाले चाहिँ एकैवटा टपिकमा चाहिँ प्रेजेन्टेसन गर्दैछौँ। आज हामीले 15 दिनमा चाहिँ के कुरा सिक्यौँ भनेर चाहिँ अब हाम्रो 1 दिनको बाँकी थियो, त्यही कारणले चाहिँ हामी माथि 1 to 5 को टिचर्स र तल प्री प्राइमरीको टिचर्सहरूको लागि चाहिँ म्यामले आज दुईटा टपिक चाहिँ राख्नु भएको थियो। हामी सबैजनालाई चाहिँ एउटा होलिस्टिक डेभलपमेन्ट र टिचर्स रोल इन द होलिस्टिक डेभलपमेन्ट, यो दुईटा बाँकी थियो। आज यो चाहिँ म्यामले प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। नाउ प्रिन्सिपल म्याम will teach you about this topic, so I want to give this time to principal ma'am. मैले चाहिँ म्यामलाई अब यसको लागि चाहिँ म्यामलाई बोलाउन चाहे। थ्याङ्क यू भावना म्याम। थ्याङ्क यू म्याम। Thank you very much. First of all, I want to welcome all the teachers. म चाहिँ तपाईहरुलाई आज हाम्रो 15 दिनको जुन वर्कसप छ त्यसमा चाहिँ सबैजना टिचरहरुलाई म मनबाट एकदमै स्वागत गर्दै तपाईहरुको एकदमै प्रेसियस टाइम, तपाईको बहुमूल्य समय दिनुभएकोमा एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु र धैर्यतापूर्वक बस्दिनु होला। किनभने आजको जुन टपिक छ मेरो स्क्रिन देखिराख्नु भएको छ, आजको टपिक चाइल्ड डेभलपमेन्ट, होलिस्टिक डेभलपमेन्ट
टिचर्स रोल इन होलिस्टिक डेभलपमेन्ट एन्ड रिस्क फ्याक्टर्स इन चाइल्ड डेभलपमेन्टको बारेमा म चाहिँ केही प्रेजेन्टेसन र चाइल्ड अब्युज पनि पर्छ त्यसमा भनेर मेरो 2टा सेसन छ। यो 2टा सेसनमा पहिलो सेसनमा म चाहिँ चाइल्ड डेभलपमेन्टको बारेमा प्रेजेन्टेसन राख्छु र त्यसपछि ब्रेकपछि त्यसपछि अर्को टिचर्स रोल जुन कि एक इम्पोर्टेन्ट चाहिँ टपिक हो त्यसबारे हामी छलफल गर्छौँ। र वेलकम सुनिता म्याम। ल हस् म अब अगाडि बढेँ। चाइल्ड डेभलपमेन्ट जस्तै तपाईँहरू देखिराख्नु भएको छ, चाइल्ड डेभलपमेन्ट भनेको के हो भने एउटा बालकको विकास कसरी हुन्छ र चाहिँ खासमा नेपालीमा भन्नुपर्दा अघिको जुन मैले भने होलिस्टिक डेभलपमेन्ट भनेको समग्रमा विकास, कुनै पनि बच्चालाई कुनै पनि बालबालिकालाई समग्रमा विकास चाहिँ के कुराहरू चाहिन्छ र चाहिँ उसको विकासमा चाहिँ रिस्क कस्तो कस्तो कुराले रिस्क हुन सक्छ भन्ने बारे म आजको प्रेजेन्टेसन सुरु गर्न गइरहेको छु र म अगाडि बढेँ। व्हाट इज चाइल्ड डेभलपमेन्ट? चाइल्ड डेभलपमेन्ट भनेको के हो र यसको स्टेजहरू चाहिँ के कतिवटा स्टेज हुन्छन्। खासमा हामी आज 3टा स्टेजको बारेमा कुरा गर्नेछौँ। चाइल्ड डेभलपमेन्ट स्टेजेस आर नट इन स्टोन, अल चाइल्ड डेभलप एट ओन पेज, so don't see these milestone as points are compulsory to hit by a certain age। भनेको अर्थ चाइल्ड कसरी डेभलप गर्छ भनेर कुनै पनि एउटा चाहिँ स्टोन छैन, कुनै पनि मापदण्ड चाहिँ छैन। प्रत्येक चाइल्ड स्पेसल हुन्छ र प्रत्येक बच्चा आफ्नो पेजमा आफ्नो चाहिँ बढ्ने समयमा चाहिँ ऊ बढ्छ। तर चाहिँ हामीले सर्टेन कुराहरू चाहिँ हामीले दिमागमा राख्नुपर्ने हुन्छ र कि चाइल्ड कसरी चाहिँ ऊ ग्रोथ भइरहेको छ है। इन्स्टेड them to make yourself aware of you can expect as your child grows up at roughly what time, कुन एजमा चाहिँ उसले चाहिँ कतिको चाहिँ डेभलप गर्यो भन्ने कुरा चाहिँ ठुलो कुरा हुन्छ है। अब हामी अगाडि बढ्यौँ। हामीले चाहिँ चाइल्ड डेभलपमेन्टलाई 3टा स्टेजमा डिभाइड गरेछौँ। अर्ली चाइल्डहुड जो भनेको बाल्यकाल, प्रारम्भिक बाल्यकाल, मध्य चाइल्डहुड भनेको मिडल चाइल्डहुड र एडोलेसेन्स भनेको किशोरावस्था। अब यो 3टा कालको हामीले कुरा गर्दाखेरि हामी सबभन्दा पहिला गयौँ अर्ली चाइल्डहुड पिरियड, जुन हाम्रो प्री प्राइमको म्यामहरूले टिच गर्दै हुनुहुन्छ जुन बच्चालाई, त्यो चाहिँ त्यो ग्रुपको बच्चाहरू कस्तो हुन्छन् उनीहरूको बारेमा हामी चाहिँ थोरै छलफल गर्छौँ है। अब यो अर्ली चाइल्डहुड भनेको कति वर्षदेखि कति वर्षसम्मको हुन्छ, 6 इयर ओल्ड अप टु 6 इयर्स ओल्ड। यस दौरान यो चाहिँ पिरियडमा बच्चाको कस्तो चाहिँ डेभलपमेन्ट हुन्छ भन्दाखेरि क्विक फिजिकल डेभलपमेन्ट, बच्चा एकदम तेजी साथ बढ्छ। सेन्स अफ इमेजिनेसन, सेन्स अफ क्युरियोसिटी भनेपछि उत्सुकता र ऊ इमेजिन छिटो गर्छ। इमेजिनेसन उसले चाहिँ आफ्नो सोच चाहिँ एकदमै उसको सोच्ने जुन क्षमता हुन्छ एकदमै छिटो विकास गर्छ र ल्याङ्ग्वेज डेभलपमेन्ट यही बेलामा उसले भाषा पनि सिक्छ। इमोसनल हुन्छ र चाहिँ ऊ चाहिँ एकदमै खेलबाट खेलेर चाहिँ ऊ सिक्न खोज्छ र चाहिँ इमिटेसन भनेको सबभन्दा ठुलो कुरा, उसले चाहिँ आफू भन्दा ठुलोलाई इमिटिएट गर्छ भनेपछि ठुलोले जे गर्छ उसले त्यही गर्छ। उसले चाहिँ आफ्नो वातावरणबाट, आफ्नो सङ्गी साथीबाट, आफ्नो परिवारबाट सिकिरहेको हुन्छ है। यो चाहिँ विशेषता हाम्रो चाहिँ अर्ली चाइल्डहुड पिरियड। यो चाहिँ हाम्रो युकेजीसम्मको बालबालिकालाई 6 इयर्स ओल्ड भनेपछि हाम्रो चाहिँ 3 इयर्स ओल्डको बच्चा हाम्रो नर्सरीमा आउँछ भने 4, 5, 6 नर्सरी, एलकेजी, युकेजी भनेपछि युकेजीसम्मको बालबालिकाको जुन क्यारेक्टरिस्टिक छ त्यो चाहिँ मैले राखेँ। अब म अगाडि बढेँ। अगाडि चाहिँ अब तपाईँहरूलाई के थाहा छ? 90% अफ अ चाइल्ड ब्रेन डेभलपमेन्ट ह्यापन्स बिफोर एज 5 भनेपछि 90% बच्चाहरूको ब्रेन डेभलप जुन हुन्छ त्यो चाहिँ 5 वर्षसम्मको उमेरको बच्चाको हुन्छ भनेपछि यो चाहिँ एकदमै हाई स्पिड अफ ब्रेन डेभलपमेन्ट हुन्छ। अब हामी अगाडि बढ्यौँ मध्य बचपन भनेपछि मिडल चाइल्डहुड, जुन चाहिँ 6 वर्षदेखि 13 वर्षको बच्चाहरूलाई चाहिँ हामीले राखेको छौँ। यसमा चाहिँ बच्चाहरू चाहिँ कस्तो खालको उनको क्यारेक्टरिस्टिक हुन्छ भन्दाखेरि कग्निटिभ डेभलपमेन्ट, मोर सेल्फ, आफ्नो बारेमा अलि बढी
5 वर्ष 6 वर्षसम्मको बच्चालाई चाहिँ आफ्नो बारेमा केही पनि थाहा हुँदैन भने 6 वर्षदेखि बच्चाले रियलाइज गर्न थाल्छ। उसले चाहिँ कग्निटिभ डेभलपमेन्ट, उसले चाहिँ आफ्नो आफ्नो क्षमता, आफ्नो चाहिँ दिमागी क्षमताको विकास हुन थाल्छ। सो मोर इन्डिपेन्डेन्ट भनेपछि ऊ चाहिँ अझै बढी म गर्न सक्छु भन्ने चाहिँ हुन्छ र चाहिँ अन्डरस्ट्यान्ड मोर अबाउट हिज हर प्लेस इन द वर्ल्ड, पे मोर एटेन्सन। अब धेरै साथीहरू बनाउन थाल्छ र टिम वर्क बिलिभ गर्न थाल्छ र चाहिँ आइडेन्टिटी फर्मेसन भनेपछि म चाहिँ यो हो, म चाहिँ मेरो नाम यो हो वा मेरो फ्यामिली ब्याकग्राउन्ड यो हो भनेर आफ्नो रेकग्नाइज गर्न थाल्छ। इमोसनल डेभलपमेन्ट र सोसल डेभलपमेन्ट, इमोसनलमा चाहिँ उसले चाहिँ इमोसनली भनेपछि उसले दिमागी तरिकाले पनि आफूलाई चाहिँ रियलाइज गर्न थाल्ने र सोसल भनेपछि घर परिवार साथी सङ्गत उसले बढी चाहिने यो अवस्था हो। यो अवस्था भनेको हामीले हेर्दाखेरि हाम्रो प्राइमरी लेभलको बच्चाहरू सँग मैले यसलाई कम्पेयर गरेँ। त्यसपछि अडोलसेन्स भनेको किशोरावस्था, जुन चाहिँ हाम्रो 13 वर्षदेखि 19 वर्षको बालबालिकालाई मैले राखेँ। यिनीहरूलाई टिनेजर पनि भन्छ। अब यो चाहिँ के भन्छ भने यो एजको बच्चाहरू चाहिँ यौवनावस्थामा 19 वर्षपछि अब यौवनावस्थामा जान्छन्। त्यसले गर्दा उनीहरूको चाहिँ विशेषताहरू मध्ये के पर्छ त? बायोलोजिकल ग्रोथ भनेको उनको फिजिकल डेभलपमेन्ट, उनीहरूको जैविक भौतिक उनीहरूको शरीरको अङ्गहरूको पनि विकास हुन थाल्छ र अनडिफाइन्ड स्ट्याटस, उनीहरू चाहिँ जुन बाटो चाहिँ हामीले उनीहरूलाई देखाउँछ तिनीहरू त्यही बाटोमा जान्छ भनेपछि उनीहरूले आफ्नो चाहिँ के राइट हो के रङ हो त्यो चाहिँ उनीहरूले डिसाइड गर्न गाह्रो हुन्छ। इन्क्रिज डिसिजन मेकिङ, तर तिनीहरूले चाहिँ आफू चाहिँ इन्डिपेन्डेन्ट भएर आफूले डिसिजन मेक गर्न सक्छ। प्रेसर पनि इन्क्रिज हुन्छ, पढाइको प्रेसर भनौँ कि अब कस्तो प्रेसर भनौँ, उनीहरू चाहिँ मोर रिस्पोन्सिबल हुन थाल्छन् है यो एजमा। ठिक छ, अब म अगाडि बढेँ। कसैलाई केही क्वेसन छ भने ह्यान्ड रेज गरिदिनु होला, किनभने म एकदम छिटो गइरहेको छु है। अब अगाडि हेर्नुहोस्, अब अगाडि चाहिँ हाम्रो सबैजनालाई क्युरियोसिटी होला। हाम्रो मारिया मोन्टेसरीको मैले पिक्चर लिएर आएको छु। उहाँ चाहिँ फाउन्डर हुनुहुन्छ मोन्टेसरी एजुकेसन सिस्टमको। हामीले यत्रो 15 दिनको वर्कसप गर्दाखेरि हामीले मारिया मोन्टेसरीको बारेमा केही पनि कुरा नराख्दा अलिकति खल्लो जस्तो भयो। त्यसले गर्दा उहाँको थोरै मैले भनाइ के लिएर आएको छु भने एजुकेसन क्यान नट बी इफेक्टिभ अनलेस इट हेल्प्स अ चाइल्ड टु ओपन अप हिमसेल्फ टु लाइफ भनेपछि एजुकेसन कुनै बच्चाको पनि शिक्षा तहिलेसम्म इफेक्टिभ हुँदैन जबसम्म बच्चा खुलेर चाहिँ आउँदैन। भन्न खोजेको के त, बच्चा जबसम्म ओपन हुँदैन, टिचरको अगाडि चाहिँ ऊ खुल्दैन, तबसम्म उसको शिक्षा अधुरो हुन्छ भनेर मारिया मोन्टेसरीले भन्नुभएको छ। र अब म चाहिँ होलिस्टिक डेभलपमेन्ट भनेको के हो, समग्र विकास भनेको के हो र हाम्रो बच्चालाई किन चाहिँ यसको आवश्यकता पर्छ, यसको बारेमा म फेरि छोटकरीमा डेफिनेसन सहित भन्न चाहन्छु। होलिस्टिक डेभलपमेन्ट मिन्स द डेभलपमेन्ट अफ इन्टेलेक्चुअल, मेन्टल, फिजिकल, इमोसनल एन्ड सोसल एबिलिटिज इन अ चाइल्ड सो द्याट he or she is capable of facing the demand and challenges of everyday life। भनेपछि यो प्र्याक्टिकल लाइफको कुरा आयो है। भनेपछि जबसम्म होलिस्टिक डेभलपमेन्ट भनेको बच्चाको ओन्ली एउटा विकास नभएर समग्रमा उसको भनेपछि उसको इन्टेलेक्चुअल, मेन्टल, फिजिकल, इमोसनल, सोसियल सबै जुन डेभलपमेन्ट हुन्छ त्यसलाई चाहिँ हामीले होलिस्टिक डेभलपमेन्ट भन्दछ। अब यसमा चाहिँ के पर्दछ भनेर तपाईँहरूलाई जिज्ञासा होला। अब यसमा धेरै कुराहरू पर्दछ है। अब यसमा चाहिँ हाम्रो म्यामहरूले, प्री प्राइमेरीको म्यामहरूलाई चाहिँ बुझ्न अलिकति अझै सजिलो हुन्छ, किनभने यसमा फिजिकल एन्ड ग्रस मोटर, फाइन मोटर स्किल, सेन्सरी भयो, सेल्फ हेल्प, ल्याङ्ग्वेज भयो, कग्नेटिभ भयो, इमोसनल, सोसल एन्ड स्पिरिचुअल। अहिले चाहिँ हाम्रो स्पिरिचुअल भनेर एड भएको छ है। स्पिरिचुअल भनेको आध्यात्मिक। हामीले खासमा बच्चालाई मोरल भ्याल्यु सिकाउँछौँ। मोरल एजुकेसनमा जुन छ हाम्रो क्लास 1मा चाहिँ मोरल एजुकेसन स्टार्ट छ है। त्यसमा चाहिँ हामीले भगवानमाथि आस्था, बच्चालाई चाहिँ गड फेथ है, अब माथि चाहिँ ट्रस्ट गर्न पनि हामीले सिकाउँछौँ है बच्चाहरूलाई। त्यसले गर्दा हामीले मोटामोटी चाइल्डको डेभलपमेन्टमा के कुरा आवश्यक हुन्छ भन्दाखेरि फिजिकल ग्रोथ, म चाहिँ ग्रस र फाइन मोटर स्किलमा तपाईँहरूलाई थाहा नै होला। ग्रस मोटर स्किल भनेको बडी मुभमेन्ट, फिजिकल बडी मुभमेन्ट। अब हामीले 1 to 5 को बच्चाहरूलाई हेर्दाखेरि डान्स,
games, judo, karate, jumping, walking, any activity that is related with the physical movement of a child is called the gross motor skill. And fine motor skill means anything: writing, painting, art and craft, clay model, typing, keyboard, other things comes in fine motor skill. Okay, I am going stepping forward. Sensory development, previously also I have told you, sensory development भनेको इन्द्रिय पाँच जुन हाम्रो ज्ञानेन्द्र अङ्गहरू छ, जस्तै आँखा, नाक, कान र मुखबाट हुन्छ, त्योबाट फिल गर्ने जुन डेभलपमेन्ट छ त्यो पनि बच्चामा चाहिँ डेभलप भयो भने बल्ल त्यसको होलिस्टिक डेभलपमेन्ट सम्भव हुन्छ है। नाउ आई एम गोइङ टु कग्नेटिभ डेभलपमेन्ट। यो कग्नेटिभ डेभलपमेन्टमा त म्यामहरूले एकदम राम्रै बुझिसक्नु भएको छ, कसरी हामी चाहिँ स्टेप बाई स्टेप बच्चालाई चाहिँ रिमेम्बरिङदेखि अन्डरस्ट्यान्डिङ, अप्लाइङ, एनालाइजिङ, इभ्यालुएटिङ, क्रिएटिङको स्टेपमा हामी पुग्छौँ बच्चाको, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। अब कग्नेटिभ डेभलपमेन्टमा जस्तै मैले एउटा स्टोरीसँग म्यामहरूलाई लिङ्क गरेर त्यो बच्चाहरूले चाहिँ कसरी चाहिँ अन्डरस्ट्यान्डदेखि क्रिएटसम्मको जुन तिनीहरूको स्टेप वाइज स्टेप बच्चा चढ्छन्, त्यस्तै कुनै पनि विषयमा उसको नलेज होइन, जस्तै अब हामीले स्टोरी नलिएर हामी कुनै बुकको सब्जेक्ट किन नल्याउँ, बुकको टपिक किन नल्याउँ, त्यो टपिकलाई बच्चाले पहिला अन्डरस्ट्यान्ड गर्नु पर्यो, त्यसपछि त्यसलाई रिमेम्बर गर्नु पर्यो, एनालाइज गर्नु पर्यो, इभ्यालुएट गर्नु पर्यो, र पछि गएर बल्ल उसले चाहिँ लास्टमा गएर आफू नै क्रिएसन गर्नु पर्यो। यो सबै कुरा हाम्रो कग्नेटिभ डेभलपमेन्ट र कग्नेटिभ लर्निङमा पर्दछ। अब त्यस पछाडि म गएँ सोसल इमोसनल स्किल डेभलपमेन्टमा। यसमा चाहिँ नामबाटै सुनिरहेको छ सोसल, सोसल भनेको सामाजिक, इमोसनल भनेको हाम्रो चाहिँ इमोसनसँग जोडिएको भनेपछि यो भित्र के पर्छ त, बच्चाले इन्टरेक्सन गर्ने, कम्युनिकेट गर्ने, अरूसँग कम्युनिकेट गर्ने स्किल हो। डेभलपमेन्ट अफ सेल्फ रेगुलेसन एबिलिटिज, त्यसमा चाहिँ के हुन्छ त, आफ्नो फिलिङ्सहरू, आफ्नो इमोसन्सहरू चाहिँ कन्ट्रोलमा राख्ने होइन। अब अरूको फिलिङ्स पनि माइन्डमा राख्ने, आफ्नो फिलिङ्स मात्रै होइन कि अरूको फिलिङ्सलाई पनि माइन्डमा राख्ने। त्यसपछि आफूलाई चाहिँ हेल्प, अरूसँग हेल्प माग्दाखेरि पनि नडराउने र आफूले हेल्प दिँदाखेरि पनि नहिचकिचाउने। जस्तै सामाजिक कुनै बच्चा चाहिँ टिम वर्कमा काम गर्न सक्ने, एउटा सामाजिकीकरण भन्छ हामीले, सोसल इमोसनल, त्यो स्किल पनि बच्चामा होलिस्टिक डेभलपमेन्ट हुँदाखेरि त्यो स्किल पनि डेभलप हुन पर्ने हुन्छ। सो एफेक्सन टु फ्यामिलियर पिपल वर्किङ इन अ टिम, अवेर अफ अदर पिपल फिलिङ्स, एबिलिटिज टु अन्डरस्ट्यान्ड अदर, अरूलाई बुझ्नमा, अरू बच्चा, अरू आफूसँग सँगी साथी, आफ्नो टिचर, आफ्नो लोकालिटी, इन्भाइरोमेन्ट सबै पर्छ है। ल्याङ्ग्वेज, हामीले ल्याङ्ग्वेजमा पढ्यौँ, फुलफिल द अब्जेक्टिभ द एम्स अफ एजुकेसन। ल्याङ्ग्वेज किन इम्पोर्टेन्ट छ भनेको आफ्नो चाहिँ मनको भावनाहरू, आफ्नो आइडियाजहरू एक्सप्रेस गर्नलाई, इन्टरेक्ट गर्नलाई ल्याङ्ग्वेज एउटा इम्पोर्टेन्ट डेभलपमेन्ट टुल हो है। त्यसपछि हामीले हेर्दाखेरि मेन कम्पोनेन्ट होलिस्टिक डेभलपमेन्ट के रहेछ भन्दाखेरि ल्याङ्ग्वेज, कग्नेटिभ, सोसल इमोसनल एन्ड फिजिकल, यो भित्र सबै पर्छ। त्यसले गर्दा यो चारवटा कुरा हामीले बुझ्यौँ भने हामीले कुनै पनि बच्चाको होलिस्टिक डेभलपमेन्टमा ठुलो अहम भूमिका खेलेको हुन्छौँ। अब हेर्नुहोस् त, यहाँ टिचर एन्ड स्टुडेन्ट, कुनै पनि विद्यार्थीको जीवनमा होलिस्टिक डेभलपमेन्ट कहिलेदेखि सुरु हुन्छ त, ऊ चाहिँ क्लास नर्सरीमा 2 वर्षदेखि वा 2देखि 3 वर्षभित्र ऊ नर्सरी क्लासमा जाने बित्तिकै उसको होलिस्टिक डेभलपमेन्ट अर्ली इयर्सदेखि नै सुरु हुन थाल्छ। र यसको लागि टिचर्सले कस्तो खालको रोल खेल्न सक्छ है। टिचर्स रोल इन होलिस्टिक डेभलपमेन्ट, टिचर्स प्ले एन इम्पोर्टेन्ट रोल होइन। कसरी चाहिँ मैले एउटा बच्चाको होलिस्टिक डेभलपमेन्टमा मैले कसरी आफ्नो भूमिका, आफ्नो योगदान दिन सक्छौँ भनेर तपाईँले यदि सोच्नुहुन्छ भने, तपाईँले यो कुरा गर्नुभयो भने तपाईँले पक्कै पनि कुनै पनि बच्चाको विकासमा योगदान दिन सक्नुहुन्छ। जस्तै तपाईँको बच्चाको इन्ट्रेस्ट, हबिज, लाइक, डिस्लाइक, बिहेभियर पत्ता लगाउनुहोस्। रेकग्नाइज योर चाइल्ड इन्ट्रेस्ट, हबिज, लाइक्स एन्ड डिसलाइक। Create a fun and interactive environment for their learning. Use a variety of approaches, method, techniques for better understanding. कुनै पनि बच्चाको होलिस्टिक डेभलपमेन्ट इन्क्रिज गर्नलाई के गर्नु पर्यो त, भेरियस मेथडहरू, टुलहरू तपाईँले
क्लासमा टिचिङ लर्निङ इफेक्टिभ हुनलाई तपाईँले क्लासमा जाने बेलामा विभिन्न तरिकाको टिचिङ मेटेरियल्सहरू, टुल्सहरू, टेक्निक्सहरू युज गर्नु पर्यो। त्यसपछि आस्क देम ओपन एन्डेड क्वेसन्स भनेको उनीहरूको विचारहरू, उनीहरूको आइडियाजहरू सोध्नुहोस्। जस्तै व्हाट डु यु थिङ्क, तिमीलाई के लाग्छ, तिम्रो के इच्छा छ, तिमीलाई के मनपर्छ भनेर तपाईँले बच्चाहरूलाई सोध्नु पर्यो। एन्करेज देयर ड्रिम्स एन्ड भिजन, आस्क देयर एम्बिसन्स प्लान। उसको चाहिँ ड्रिम के छ, उसलाई के बन्न मन लागेको छ, उसको फ्युचर के प्लान छ भनेर हामीले बच्चाहरूलाई खुलाउने प्रयास। अघि मारिया मन्टेसरीले भन्नुभयो नि। हजुर टिचर्स रोल अलि पछाडि छ म्याम है। टिचर्स रोल अझै पछाडि छ। हाम्रो यो होलिस्टिक डेभलपमेन्ट चलिरहेको छ। टिचर्स रोल फेरि अर्को नेक्स्ट सेसनमा छ। त्यसपछि हामी गयौँ रिस्क फ्याक्टर इन चाइल्ड डेभलपमेन्टमा। भनेपछि कस्तो कस्तो फ्याक्टरहरूले बच्चाको चाहिँ डेभलपमा चाहिँ रिस्क ल्याइरहेको छ भन्दाखेरि बायोलोजिकल, इन्भाइरोमेन्टल, पेरेन्टल, मेटर्नल, नेचुरल, सोसल इकोनोमिक फ्याक्टर र चाइल्ड अब्युज। यो कुराहरूले हाम्रो बच्चाको डेभलपमेन्टमा बाधा पुर्याइरहेको छ, अडचन पुर्याइरहेको छ है त। अब हामी बिस्तारै यो कसरी चाहिँ हाम्रो बच्चाको डेभलपमेन्टमा कुन कुन कुराले कसरी चाहिँ बाधा पुर्याएको छ भनेर हेर्छौँ है। बायोलोजिकल फ्याक्टर देख्नुभयो, एउटा बच्चा भर्खर जन्मेको छ, उसको चाहिँ जेनेटिक इन्फ्लुएन्स, ब्रेन केमिस्ट्री, हार्मोन लेभल, न्युट्रिसन एन्ड जेन्डरले पनि बच्चाको डेभलपमेन्टमा असर पुर्याइरहेको छ। कुनै पनि बच्चा जन्मिन्छ, उसको जिन उसले आफ्नो बाबा मम्मीबाट लिएको हुन्छ र त्यो जिनले पनि बच्चाको डेभलपमेन्टमा असर पुर्याएको देखिन्छ। जस्तै अब कुनै पनि बच्चा जन्मिनको लागि उसले चाहिँ मम्मीबाट एक्स लिन्छ र उसले आफ्नो बाबाबाट कि त एक्स कि त वाई भनेर लिन्छ है। र त्यसले चाहिँ हाम्रो बच्चाको जेन्डर डिसाइड हुन्छ। XX भयो भने छोरै जन्मिन्छ, XY जन्मियो भने छोरा जन्मिन्छ। यसरी चाहिँ कुनै पनि बच्चाको बायोलोजिकल फ्याक्टरमा के हुन्छ त, क्रोमोजोमल अबनर्मलिटिज, उसको चाहिँ जिनबाट उसको चाहिँ क्रोमोजोममा अबनर्मलिटिज देखियो भने पनि कुनै बच्चाको चाइल्ड डेभलपमेन्ट रोकिन सक्छ। त्यसमा विभिन्न किसिमको रोगहरू लाग्न सक्छ। जस्तै डाउन सिन्ड्रोम रोग है, मेन्टली रिटार्डेड, स्पिच डिफेक्ट, स्लो मोटर डेभलपमेन्ट। कुनै बच्चा जसको चाहिँ जिनबाट, जसको चाहिँ क्रोमोजोमबाट, बाबा र मम्मीबाट उसले जुन जिन लिएको छ त्यो डिफेक्टिभ भयो भने उसलाई चाहिँ कस्तो कस्तो रोग लाग्न सक्छ, डाउन सिन्ड्रोम लाग्न सक्छ उसलाई है। डाउन सिन्ड्रोम भनेको यस्तो बच्चा जुन चाहिँ जसको सिम्टम के छ, जस्तै कुनै पनि बच्चा त्यसको आँखा कस्तो हुन्छ, उसको घाँटी कस्तो हुन्छ, उसको कान पनि सानो सानो हुन्छ, उसले जिब्रोबाट मुखबाट आवाज निकालेर नि राम्ररी बोल्न सक्दैन, उसको अनुहारमा सानो सानो स्पट्सहरू हुन्छ, उसको हात र खुट्टा सानो हुन्छ। त्यसले गर्दा त्यसको चाइल्डको डेभलपमेन्ट उसको आफ्नै क्रोमोजोम अबनर्मलिटिजले हुन्छ है। अब हेर्नुहोस् त, अब यो अर्को छ सेक्स क्रोमोजोमल डिसअर्डर। यो डिसअर्डर भयो भने के हुन्छ त, बच्चा चाहिँ एभरेज हाइट, उसको हाइट नै अलिकति होचो हुन्छ, उसको दाँत ठुलो हुन्छ, उसको चाहिँ कुनै पनि यदि त्यो मेल छ भने, कुनै पनि बच्चा छ भने उसको चाहिँ फिमेल जस्तै उसको आवाज हुन्छ, उसले बच्चा जन्माउन सक्दैन है। उसको मेन्टल रिटार्डेसन भनेको ऊ चाहिँ उसको दिमागले काम गर्दैन। अटिज्म भन्ने रोग, अब यहाँ हेर्नुहोस् त एउटा एक्जाम्पल, अटिज्म भन्ने रोगको एक्जाम्पल। यस्तो खालको बच्चा के हुन्छ त, मम्मीले बोलाउँदा उसले सुन्दैन, उसले आफ्नो नाम बोलाइरहेछ 10 चोटि बोलाए पनि उसले चाहिँ रेस्पोन्स नै गर्दैन। यस्तो खालको बच्चा, उसले चाहिँ आफ्नो उमेरमा आउँदासम्म पनि मुखबाट एउटा शब्द निकाल्दैन, उसले केही पनि स्माइल रेस्पोन्स केही पनि दिँदैन, ऊ चाहिँ एक्लै बस्न चाहन्छ र उस चाहिँ यस्तो बच्चाले आफ्नो इमोसन्सहरू, आफ्नो चाहिँ बडी पार्ट्सहरू उसको डेभलप हुँदैन र कुनै पनि उसको चाहिँ उसको इमोसन्सहरू मम्मी बाबाले उसको बुझ्न सक्दैन। यो हामीले चाहिँ के गर्यौँ त, यो चाहिँ हाम्रो क्रोमोजोमल अबनर्मलिटिज, जुन हाम्रो क्रोमोजोमको अबनर्मलिटीबाट हुने रोगहरू बच्चालाई। अब पेरेन्टल इन्भाइरोमेन्ट, जस्तै कि कुनै मम्मी हुनुहुन्छ, ऊ बच्चा प्रेग्नेन्ट हुने बेलामा मम्मीको लार्ज डोज अफ ड्रग खानुभयो, अल्कोहल खानुहुन्छ, जस्तै सिगरेटहरू खानुहुन्छ है,
मेडिसिन कुनै पनि दीर्घ रोग छ वा घरिघरि एक्सरे गर्नु परेको छ, यस्तो धेरै कारणले अबनर्मल बच्चा जन्मिन सक्छ है। हेर्नुहोस् त यहाँ पिक्चरमा पर्मानेन्ट लेडिज यदि सिगरेट अल्कोहलहरू खान्छ भने यस्तो मम्मीबाट जन्मिने बच्चाहरू चाहिँ अबनर्मल बच्चाहरू जन्मिन्छन्। अब मेटर्नल फ्याक्टरमा के हुन्छ त, मम्मी यदि इमोसनल स्ट्रेस छ, अब यसमा चाहिँ के हुन्छ भने हाम्रो प्रेग्नेन्ट लेडिज यदि हुनुहुन्छ, उहाँ चाहिँ यस्तो प्रेग्नेन्सीको बेलामा इमोसनल उहाँले स्ट्रेस लिनु भएको छ भने पनि यस्तो खालको बच्चाहरू जन्मिन्छ। जस्तै अब राम्रो डाइट छैन वा टिनेज हुनुहुन्छ वा लो इकोनोमिक ब्याकग्राउन्डले गर्दा खानाको डाइटहरू पुगेको छैन है, मिसक्यारेजहरू भएको छ भने यस्तो खालको बेबीहरू जन्मिन सक्छ है। त्यसपछि म अगाडि बढेँ। इन्भाइरोमेन्टल फ्याक्टर्स एफेक्टिङ चाइल्ड डेभलपमेन्ट। अब इन्भाइरोमेन्टले पनि एफेक्ट गर्छ कुनै पनि बच्चाको डेभलपमेन्टमा, उसको वरिपरिको इन्भाइरोमेन्टले ठुलो भूमिका खेलेको हुन्छ। जस्तै नेचुरल फ्याक्टरले पनि गरेको हुन्छ। जस्तै अहिलेको उदाहरण लिँदाखेरि कुनै पनि चाइल्ड डेभलपमेन्टमा हुँदाखेरि, अब यो कोभिडको बेला यस्तो चाहिँ लकडाउनको बेला बच्चा घरमै छ होइन, उसको ब्रेन डेभलप हुन पाएको छैन, उसको इमोसन्सहरू एक्सप्रेस गर्नु पाएको छैन, उसले चाहिँ उसले सोधेको क्वेसन्सहरूको आन्सर्सहरू पाएको छैन, उसले साथी भेट्न पाएको छैन, उसले खेल्न पाएको छैन। यस्तो कुराहरूले पनि उसको चाहिँ डेभलपमेन्टलाई एफेक्ट पारिरहेको हुन्छ। जस्तै अब इन्भाइरोमेन्टमा गर्दाखेरि हाम्रो उसको बसाइ कस्तो ठाउँमा छ, जस्तै कुनै कुनै स्लमहरूमा, कुनैहरू झुग्गीहरूमा, कुनै सानो ठाउँमा बसेको मम्मी बाबाहरू हुनुहुन्छ जुन चाहिँ अलि राम्रो लाइटनिङ नभएको, अलि फेसिलिटीहरू नभएको घरमा बस्नु भएको छ। त्यस्तोमा भयो भने पनि बच्चाहरूको डेभलपमेन्ट चाहिँ को क्रम चाहिँ एकदम स्लो हुन्छ। त्यसपछि अगाडि बढेँ म। होम इन्फ्लुएन्स, जस्तै पेरेन्टल मेन्टल इलनेस, कि मम्मी कि बाबा बिरामी हुनुहुन्छ वा बच्चाहरूको मम्मी कि बाबा कुनै बित्नु भएको छ। अब फ्यामिली डिस्फङ्सन, परिवारमा चाहिँ सहमति छैन, झरझगडा हुन्छ। पेरेन्टिङ स्टाइल भनेको मम्मी बाबाले आफ्नो बच्चाप्रति नेग्लिजेन्सी है, नेग्लेक्ट गरेको बच्चा, कि फ्यामिलीको स्ट्रक्चर, जस्तै अलिक ठुलो फ्यामिली छ त्यसमा कुनै बच्चालाई केयर नपुगेको, यस्तो खालको बच्चाहरू पनि छिटो चाइल्ड डेभलप हुन सक्दैन। अब यहाँ हेर्नुहोस् त, पेरेन्ट्स डेथ। अब बच्चाहरूको मम्मी बाबा नहुने कन्डिसनमा के हुन्छ त, बच्चाहरूले चाहिँ उनीहरूको सानो ब्रेनले के सोच्छ भने बच्चाहरू मम्मी बाबा मरेपछि कहाँ जान्छ त, के हुन्छ भन्ने कुरा चाहिँ अगाडि आउँछ। अब यहाँ हेर्नुहोस् त, पेरेन्टल कन्फ्लिक्ट भनेको मम्मी बाबाहरूको झगडा। घरमा मम्मी बाबाहरूको झगडाले पनि ब्रेनहरू, बच्चाहरूको सानो ब्रेनलाई एकदम एफेक्ट पारिरहेको हुन्छ। जस्तै सोसल इन्सिक्युरिटी एन्ड बिहेभियर प्रब्लम, ल्याक एन्ड कन्सन्ट्रेसन। यदि मम्मी बाबा झगडा गर्नु भएको छ भने उनीहरूलाई पढाइमा मन लाग्दैन, उनीहरूको बिहेभियर एकदम रिसाह प्रवृत्तिको हुन्छन् बच्चाहरू, र आफूलाई चाहिँ मम्मी बाबा झगडा गरेको आफूलाई रिस्पोन्सिबल ठान्दछन्। इमोसन्सहरू उनीहरूको कन्ट्रोल हुँदैन, जहिले पाए तैले रिसाउने, जे पाए त्यही बोल्ने होइन। यस्तो खालको बच्चाहरू चाहिँ एकदम आफूलाई इन्सिक्योर फिल गरेको हुन्छ। त्यसपछि उनीहरूले राति चाहिँ बिस्तरामा ओछ्यानमै पिसाब फेर्ने, राति नराम्रो सपना देख्ने, डिसोबिडियन्स भनेको नमान्ने होइन, अटेरी हुने, यस्तो खालको बच्चाहरूमा यस्तो खालको हामीले सिम्टम देख्न सक्छौँ। अब अर्को टपिक छ चाइल्ड अब्युज। अब यसमा हेर्नुहोस् है, बाल हिंसा। यो बाल हिंसा भनेको के हो र चाहिँ बाल हिंसा कस्तो कस्तो ठाउँमा हुन्छ भनेर हामी चाहिँ यसको बारेमा छलफल पनि गर्छौँ। पिक्चरमा देखिराख्नु भएको छ बाल हिंसा। बाल हिंसा भनेको के हो त, यसको डेफिनेसन हेर्दाखेरि चाइल्ड अब्युज इज when a parent or caregiver, whether through action or failing to act, abuses, causes injury, death, emotional harm। जस्तै कुनै पेरेन्ट्सले, कुनै पनि बाबा मम्मीले वा कुनै बच्चालाई हेर्ने उसको अब दाइ दिदीले वा कुनै रिलेटिभले यदि कुनै बच्चालाई एक्सनको थ्रु वा एक्टको थ्रु उसलाई चाहिँ इमोसनल इन्जरी, हार्म गर्छ भने उसलाई चाहिँ अब चाइल्ड अब्युज भन्छ। यस्तो खालको दुर्व्यवहार धेरै थरीका हुन्छन् जसको बारेमा हामीले विस्तारले चाहिँ पनि छलफल गर्छौँ। जस्तै इमोसनल अब्युज, फिजिकल अब्युज। एउटा बच्चाले
फेस गर्ने 4वटा अब्युजमा मेन अब्युज हामी पढ्दैछौँ। मानसिक हिंसा, शारीरिक र चाइल्ड नेग्लेक्ट र सेक्सुअल अब्युज। अब यो सेक्सुअल अब्युजको लागि मैले चाहिँ बच्चाहरूलाई सानैदेखि हामीले अवेर गर्नुपर्छ। त्यसको लागि मैले जुनी म्यामको लागि एउटा भिडियो सेयर गरेको छु। म्यामले प्लिज त्यो भिडियो हामीलाई अब यो हामी छुट्टिएपछि फेरि हामी जोडिन्छौँ। अब 1 मिनटभन्दा नि एकदम कम छ र म चाहिँ म्यामलाई अहिले यसपछि रिक्वेस्ट गर्छु। र मैले चाहिँ अब इमोसनल अब्युज देखाएँ है त म्यामहरू। हामी चाहिँ 1 मिनट छ, काटिन सक्छ, त्यसपछि हामी अर्को स्लाइड अर्को मिटिङमा फेरि हामी यो कन्टिन्यू गर्छौँ। इमोसनल अब्युज भनेको के हो, कुनै पनि बच्चालाई कस्तो कन्डिसनमा ऊ इमोसनली अब्युज भएको हुन्छ भनेर हामी पढ्छौँ। अब यस्तो खालको बच्चा कसरी इमोसनल अब्युज हुन जान्छ भनेपछि इमोसनल अब्युज भनेको कहिले हुन्छ, जब कुनै पनि बच्चालाई बाबा मम्मीले अलोन छोडिदिन्छन्, अनलभ्ड, अलोन, स्क्यार्ड। यस्तो बच्चा जसलाई चाहिँ तेरो त कुनै भ्याल्यु नै छैन भनेर कुनै रिजनले बच्चालाई एक्लो एकान्तमा Recording in progress. ल म फेरि कन्टिन्यू गरेँ। अब हेर्नुहोस् त, इमोसनल अब्युज, कुनै पनि बच्चा इमोसनली कहिले अब्युज हुन्छ? इमोसनल अब्युज भनेको खासमा मानसिक अब्युज हो। कुनै पनि बच्चालाई उसको बाबा मम्मीले जब उसलाई एक्लो चाहिँ अनएटेन्डेड कुनै पनि रिजनले वा जागिरको कारणले वा कुनै कामको कारणले अलोन उसलाई छोडेको हुन्छ, त्यति बेला कुनै पनि बच्चा इमोसनल अब्युज हुन्छ। यस्तो खालको बच्चाले आफ्नो सेल्फ कन्फिडेन्स, सेल्फ एस्टिम, डिप्रेसनमा पर्छ त्यस्तो बच्चा। सोसल विथड्र अर लस अफ इन्ट्रेस्ट, डिक्रिज इन स्कुल पर्फर्मेन्स। ऊ चाहिँ स्कुलमा पनि, अब यस्तो खालको बच्चा स्कुलमा पनि राम्रो पर्फर्मेन्स सो गर्न सक्दैन, स्कुल जान मान्दैन, घर बस्दैन, बाहिर बाहिर डुल्छ, त्यस्तो खालको कन्डिसन हुनसक्छ। इट क्यान इन्क्लुड कन्टेन्ट रिजेक्सन, टिजिङ, बुलिङ, येलिङ, क्रिटिसिजम एन्ड एक्सपोजर टु फ्यामिली भोयलेन्स। यस्तो खालको कन्डिसन आयो भने बच्चाले चाहिँ के गर्न थाल्छ, चिच्याउन कराउन, अर्का क्रिटिसिजम गर्न, अर्कालाई हेप्न, होइन, जिस्काउन थाल्छ। त्यसले गर्दा सकेसम्म यस्तो खालको कन्डिसन हुन हुँदैन कुनै पनि फ्यामिलीमा। त्यसले गर्दाखेरि बच्चाको चाइल्ड डेभलपमेन्टमा ठुलो चाहिँ रिस्क फ्याक्टर क्रिएट गर्छ। अब अर्को टपिक, अर्को स्लाइड हेर्नुहोस्, फिजिकल अब्युज। फिजिकल अब्युज भनेको के हो? फिजिकल अब्युजमा हेरिराख्नु भएको छ, बच्चाको अनुहारमा, आँखामा चाहिँ निलो भएको छ है। फिजिकल पनिसमेन्ट लिभ मार्क्स, कजेज इन्जरी अर थ्रेटन द चाइल्ड फिजिकल अर इमोसनल वेलबिङ। कुनै पनि बच्चालाई हामीले फिजिकल इन्जरी गऱ्यो भने, फिजिकल रूपमा, जस्तै भेरियस फिजिकल पनिसमेन्ट्स हुन्छ, कुनै पनि पनिसमेन्ट दियौँ होइन। बर्न भनेको अब कुनै कुनै मम्मी बाबाहरूले चाहिँ के गर्नुहुन्छ त, रिसाएर अब उसको शरीरलाई बर्न गराइदिने होइन, हट वाटर वा हट लिक्विड वा सिगरेट वा गालामा पिट्ने वा धकल्ने, त्यस्तो खालको एक्टिभिटी
पिट्नी गर्नुभयो भने पनि यो पनि फिजिकल अब्युज हो है। अब अहिले कन्डिसनमा यस्तो गर्न अलाउड पनि छैन र यदि यस्तो कुनै पेरेन्ट्सले पनि गर्न अलाउड छैन। तपाईँले मैले मेरो बच्चा हो मैले के जे पनि गर्न सक्छु भनेर पाउनुहुन्न। कुनै पनि बच्चाको त्यो चाइल्ड राइट हो, ऊ फिजिकली अब्युज चाहिँ हुन चाहिँ पाउँदैन। नेक्स्ट स्लाइड हेर्नुहोस्। अब यो चाहिँ एउटा एक्जाम्पल चाइल्ड अब्युजको। कान तानिदिने, यस्तो गर्दाखेरि उसको चाहिँ कानको जराहरूबाट उसले चाहिँ लस, आफ्नो हियरिङको पावर पनि लस गर्न सक्छ। यस्तो खालको अब्युजेस पनि बच्चाले पाउँछ। चाइल्ड नेग्लेक्ट भनेको पनि एउटा खालको अब्युज हो, एउटा खालको हिंसा हो, जसमा बच्चाले चाहिँ इग्नोरिङ अ चाइल्ड निड, कुनै पनि बच्चाले पाउने निडहरू, उसको बेसिक निडहरू, जस्तै उसले चाहिँ जन्मिसकेपछि उसले बाँच्न पाउने अधिकार, खाना पाउने, पिउन पाउने, होइन, बस्न पाउने, लुगा लाउन पाउने जुन अधिकार छ त्योबाट वञ्चित भयो भने र उसले चाहिँ कुनै डेन्जरस सिचुएसनमा ऊ पुग्यो भने पनि त्यो एक खालको अब्युज हो। त्यस्तो खालको पेरेन्ट्सलाई नि समातिन्छ। मेकिङ देम फिल वर्थलेस अर स्टुपिड आर फर्म्स अफ चाइल्ड अब्युज, लिभ डिप स्कार्स अन किड्स एन्ड लिड टु अ सिरियस इमोसनल हार्म। यस्तो खालको कन्डिसन आयो भने के हुन्छ त, बच्चाहरू चाहिँ लाई चाहिँ लामो टर्मसम्म उसको चाहिँ ब्रेनमा अफेक्ट परेको हुन्छ। अब म अगाडि गएँ सेक्सुअल अब्युजतिर। हेर्नु भएको छ ल, सेक्सुअल अब्युजमा एउटा सानो नानी छन् यहाँ। कस्तो खालको सेक्सुअल अब्युज भनेको के हो त? हामीले सेक्सुअल अब्युज कस्तो कस्तो कन्डिसनमा हेर्छौँ भनेपछि सेक्सुअल बिहेभियर अर नलेज द्याट इज इनअप्रोप्रिएट फर द चाइल्ड एज। कुनै पनि बच्चाको एजमा उसलाई एजको भन्दा उसलाई बढी नलेज दियो भने पनि त्यो सेक्सुअल अब्युज हुन्छ। जस्तै ओभर 18 एउटा बच्चा चाहिँ मेच्योर हुँदैन, ओभर 18सम्मको बच्चालाई हामीले सेक्सुअली कुनै चाहिँ नलेज दिनु पनि एउटा चाहिँ अब्युज हो। द ट्रबल विथ वाकिङ अर सिटिङ मोस्ट अफन फाउन्ड इन सेक्सुअली अब्युज चिल्ड्रेन। कुनै पनि सेक्सुअली अब्युज कुनै बच्चा भएको छ भने उसलाई हिँड्न डुल्न पनि समस्या हुन्छ। कुनै पनि बच्चालाई ओरल जेनिटल कन्ट्याक्ट, इन्टरकोर्स, एक्सप्लोइटेसन अर एक्सपोजर टु चाइल्ड प्रोनोग्राफी, हामीले कुनै पनि बच्चालाई चाहिँ फिजिकल्ली हामीले उसलाई चाइल्ड प्रोनोग्राफीतिर लग्यो भने पनि त्यो चाहिँ एउटा अपराध हो। इनअप्रोप्रिएट सेक्सुअल कन्ट्याक्ट विथ अदर चिल्ड्रेन, बच्चाहरूले एकअर्कासँग पनि इनअप्रोप्रिएट सेक्सुअल कन्ट्याक्ट गर्न सक्छौँ, त्यो पनि सेक्सुअल अब्युज हो। र यो अब्युजलाई पनि हामीले एउटा तरिकाले बच्चाहरूलाई हामीले सो गर्नुपर्छ, उनीहरूलाई सम्झाउनुपर्छ। ल जुन म्याम प्लिज एउटा मैले तपाईँले पठाएको स्क्रिन सेयर गरिदिनु, त्यो सो गरिदिनुहोस् त म्याम। म्याम मैले एउटा चाहिँ टिचरले कसरी चाहिँ बच्चा, हुन त तपाईँले त्यो हेर्नु भएको छ कि छैन, मैले एउटा सानो 2 मिनट्सको भिडियो यो सेक्सुअल अब्युजलाई एउटा टिचरले कसरी सिकाइराख्नु भएको छ आफ्नो बच्चाहरूलाई, त्यो हेर्नुहोस् है त। आएको छ म्याम? छैन म्याम, आएको छैन त, आएन। किन आएन? एकछिन है यहाँ। अब आयो म्याम? छैन म्याम, छैन म्याम। के भयो त? यता नै गरिदिनु म्याम, होस्ट यता नै गरिदिनु। नयाँ खै के भइरहेछ? तपाईँकोमा त हुँदैन। त्यही त भइरहेको थियो त, अहिले किन भएन?
फेरि गर्छु है मैले एकचोटि ट्राई गर्नु न हजुर ओके अहिले चाहिँ भयो म्याम भयो आयो आयो म्याम ओके सबैजना सन्चै छौँ हामी सबैजना मास्क लगाएको छौँ म चाहिँ खोल्छु है त ल असल छुवाई र खराब छुवाईको बारेमा थाहा छ तिमीहरूलाई तर थाहा पाइराख्नुपर्छ है त असल छुवाई भनेको आमा बुवाले नुहाइदिनु हैन त्यसपछि आमा बुवाले माया गरेर चुप्पा गर्नु है अनि त्यसपछि अङ्कमाल गर्नु अनि डाक्टरले बिरामी परेको बेलामा आमा बुवाको उपस्थितिमा छुनु त्यो चाहिँ असल छुवाई हो है त्यति बेला छुदा पनि तपाईहरुलाई कुनै अप्ठ्यारो महसुस हुन्छ नराम्रो लाग्छ तपाईहरुलाई नराम्रो लाग्छ रिस उठ्छ अप्ठ्यारो महसुस हुन्छ भने त्यही छुवाई नै के हो त खराब छुवाई हो है हो खास गरी अब हाम्रो शरीरका 4 वटा अंग छुनु चाहिने एकदमै खराब छुवाई हो है त हाम्रो मुख अनि छाती र दिशा पिसाब गर्ने अंग कसैले छोयो भने त्यो खराब छुवाई हो ल जस्तै कि यो बोर्डमा एउटा चित्र छ है सबैजना ध्यान दिएर चित्रलाई हेर्ने अब खराब छुवाई भनेको जस्तै कसैले हामीलाई यो मुख छोयो है यो पनि खराब छुवाई भयो अनि कसैले हाम्रो यो शरीरको यो छातीको भागलाई छुन्छ भने त्यो पनि के भयो त खराब छुवाई भयो है अनि अर्को के छ हाम्रो यो दिशा र पिसाब गर्ने अंगलाई छुनु पनि के हो त खराब छुवाई हो है यस्तो कसैले चिनेको वा नचिनेको जोसुकै मान्छेले पनि गर्न सक्छ है यस्तो गर्न खोज्यो भने हामीले के गर्ने त जोर जोरसँग चिच्याउने है अनि त्यहाँबाट जति सकिन्छ छिटो त्यहाँबाट भागेर कहाँ जाने स्कुलमा छ भने टिचरको त्यहाँ जाने सर म्याडमको त्यहाँ जाने यदि बाहिर छ भने आफ्नो घरमा जानुपर्छ है यदि कसैले तपाईहरुलाई यसरी छुन्छ भने तपाईहरुले यो जति सक्दो यो कुराहरु आफ्नो भरपर्दो मानिस जस्तै बुवा आमा स्कुलका टिचरहरुलाई शिक्षकहरुलाई यो कुरा जति छिटो सकिन्छ भनिहाल्नु पर्छ है अनि त्यस्तो गर्यो भने तपाईहरुलाई त्यो मान्छेले बारम्बार दुःख दिन पाउँदैन है ल तपाईहरुले बुझ्नु भयो त यो कुरा ल थ्यांक यू म्याम है अब चाहिँ मलाई गराइदिनु त होस् म्याम फेरि रिटर्न ओके म्याम थ्यांक यू म्याम अब हामीले देख्यौं हामीले बच्चालाई सेक्सुअल अब्युजको बारेमा पनि धेरै कुराहरू हामीले सिकाउन सक्छौं ल अब चाहिँ म अगाडि बढेँ अब अर्को छ चाइल्ड नेग्लेक्ट है चाइल्ड नेग्लेक्ट भनेको के हो र कुन कन्डिसनमा चाइल्ड चाहिँ नेग्लेक्ट फिल गर्छ इग्नोरिङ अ चाइल्ड बेसिक निड स्पेशल एजुकेसन खासमा बच्चालाई चाइल्ड नेग्लेक्ट भनेको बच्चालाई चाहिँ शिक्षाबाट वञ्चित गरिदिनु उसको बेसिक निड भनेको उसले खाना पिउन लाउन कपडा लाउन पाउने बस्न पाउने हैन त्यो भन्दा बाहेक पनि यदि कुनै चाइल्डलाई चाहिँ उसको शिक्षाबाट पनि वञ्चित गरियो भने पनि त्यो चाइल्ड नेग्लेक्ट हुन्छ हैन पुटिङ देम इन अनसुपरवाइज लेटिङ देम अलोन इन डेन्जरस सिचुएसन कुनै पनि बच्चालाई यदि कुनै बच्चालाई हामीले घरमा चाहिँ थुनिदिएर वा चाहिँ उसलाई एक्लै छोडेर अनएटेन्डेड छोडेर यताउता कतै जान्छौँ वा ऊ बिरामी भएको बेलामा उसलाई केयर गर्दैनौँ भने पनि त्यो के हुन्छ त चाइल्ड नेग्लेक्ट हुन्छ र एक्सपोजिङ देम टु सेक्सुअल सिचुएसन
भनेपछि उसलाई चाहिँ कुनै पनि आफूले नचिनेको मान्छेसँग उसलाई छोडिदिने होइन र चाहिँ यस्तो खालको बिहेभियरले उसलाई चाहिँ के गर्छ त एग्रेसिभ उसले चाहिँ यसलाई एकदम डिप्रेस र एकदमै ऊ चाहिँ सधैँभरि ऊ डराए जस्तो होइन रिसाए जस्तो र डिप्रेस जस्तो त्यो फिलिङ उसमा आउँछ। अगाडि हामीले पवर्टी एन्ड लो सोसल इकोनोमिक स्ट्याटस अब एकदम गरिबी ले पनि बच्चाहरूको डेभलपमेन्टमा असर पारेको हुन्छ किनभने त्यो गरिबीले गर्दा ऊ पढ्न पाउँदैन उसको डेभलपमेन्ट पेज एकदम होल्ड भएको हुन्छ। र अब स्कुल इन्भाइरोमेन्ट स्कुलले पनि कसरी चाहिँ चाइल्ड डेभलपमेन्टमा बाधा पुर्याइरहेको हुन्छ। स्कुल इन्भाइरोमेन्ट विथ अभाइलेबल रिसोर्सेस मटेरियल जस्तो क्लासरुमको साइजहरू सानो क्लासरुम जहाँ हावा छिर्ने ठाउँ छैन इनहाइजेनिक टोयलेट्सहरू हुन्छ सफा पिउने पानी हुँदैन जहाँ एनफ प्लेग्राउन्ड हुँदैन केयरिङ सपोर्टिभ टिचर्सहरू सिस्टर्सहरू हुँदैन त्यस्तो बेलामा चाहिँ के हुन्छ त चाइल्डको डेभलपमेन्ट हुनु पाउँदैन। बुलिङ ह्युमिलेटिङ अनकम्फर्टेबल पियर फ्रेन्ड जस्तै ऊ चाहिँ आफ्नो साथीहरूबाट बुली भएको हुन्छ होइन र ह्युमिलेट भएको हुन्छ उसलाई जिस्काइन्छ उसलाई चाहिँ होइन अनकम्फर्टेबल फिल गराइन्छ साथीहरूले एकअर्कालाई जिस्काउने ब्याड नेम्स कल गर्ने यस्तो इन्भाइरोमेन्ट भयो भने पनि बच्चाको डेभलपमेन्ट हुनु पाउँदैन। अब कम्युनिटीले पनि हाम्रो जुन सोसाइटीले छ त्यसले पनि हाम्रो चाइल्ड डेभलपमेन्टमा ठुलो असर पारिरहेको हुन्छ। जस्तै कल्चरल भ्याल्युज कुनै पनि कम्युनिटीको कल्चरल भ्याल्युज यसको रिलिजियस फेथले पनि बच्चाको डेभलपमेन्टमा असर पारिरहेको हुन्छ। मोरल एन्ड स्पिरिचुअल भ्याल्युज अफ द कम्युनिटी नेबरहुड क्वालिटी उसको चाहिँ छरछिमेकी आपसी वातावरण कस्तो छ कस्तो ब्याकग्राउन्डको छ त्यस्तो ब्याकग्राउन्डले पनि यदि नराम्रो छ यदि एकदमै लडाइँ झगडा गर्ने खालको छुट्टै कल्चरल बिलिफ मान्ने खालको नेबरहुड भयो भने पनि बच्चाको डेभलपमेन्टमा त्यही खालको असर परिरहेको हुन्छ। अब अर्को छ समरी अब सकियो अब यो लास्ट स्लाइड हो। अर्ली यसमा समरी निकाल्दाखेरि यसको निचोड निकाल्दाखेरि यो चाहिँ हामीले यतिका स्लाइड हेरिसकेपछि हामीले के थाहा पायौँ भने अर्ली चाइल्डहुड पिरियड इज द फाउन्डेसन अफ अडल्टहुड भनेपछि जुन अर्ली पिरियड छ जुन 0 to 6 इयर्सको भित्रको जो अर्ली फाउन्डेसन छ त्यो चाहिँ त्यसलाई चाहिँ केले असर पार्दो रहेछ त होल बायोलोजिकल इन्भाइरोमेन्टल फ्याक्टर्स यत्रोका फ्याक्टर्सहरूले हाम्रो कुनै पनि बच्चाको चाहिँ होल डेभलपमेन्टलाई असर पार्दो रहेछ। बोथ लिड टु गुड अर ब्याड कन्डिसन टु द चाइल्ड दे आर बोर्न विथ अ युनिक क्यारेक्टर एन्ड एपियरेन्स कुनै पनि बच्चा एउटा युनिक बोर्न भएको हुन्छ तर यति फ्याक्टरहरूले उसको चाहिँ डेभलपमेन्ट फेजलाई हामीले कुनै पनि बच्चा नराम्रो छ खराब छ किन भन्छौँ त ऊ चाहिँ जन्मिँदाखेरि त भएको होइन त्यसको चाहिँ इन्भाइरोमेन्टले यो फ्याक्टरहरूले उसको डेभलपमेन्टमा चाहिँ बाधा पुर्याइरहेको हुन्छ। इफ दे डिड नट पर्सिभ निड एज देयर होलिस्टिक डेभलपमेन्ट दे सो इम्पेयर्ड एन्टी सोसल बिहेभियर कुनै पनि बच्चालाई यदि होलिस्टिक डेभलपमेन्टको लागि यो वातावरण क्रिएट भएन भने ऊ के हुन्छ त उनीहरूले चाहिँ कस्तो बिहेभियर एउटा नराम्रो खालको बिहेभियर तिनीहरू एउटा एन्टी सोसल समाजलाई हानिकारक हुने बिहेभियर नराम्रो बच्चा भएर निस्किन्छ। र थ्याङ्क यू भेरी मच सबैजनालाई थ्याङ्क यू। र आजको फर्स्ट प्रेजेन्टेसन आई फिनिश माई फर्स्ट प्रेजेन्टेसन। अब अर्को प्रेजेन्टेसन हाम्रो भावना म्याम अर्को प्रेजेन्टेसन अब एकछिन पछि हुन्छ है फेरि। थ्याङ्क यू एभ्री वान फर लिसनिङ सो केयरफुली। केही क्वेसन छ कसैलाई? भावना म्याम प्लिज अब दुईजना म्यामहरूको प्रेजेन्टेसन र उहाँहरूलाई यो अगाडि बढाउँ है। थ्याङ्क यू प्रिन्सिपल म्याम। अब हामीलाई चाहिँ यो 15 दिनको ट्रेनिङले चाहिँ धेरै कुराहरू सिक्न मौका पाएको छौँ नयाँ नयाँ कुराहरू सिकाउनु भएको छ हामीहरूलाई देखाउनु भएको छ होइन। अब सबैजना अब यो लकडाउनको समयलाई चाहिँ सदुपयोग गर्ने मौका पाएको छौँ नयाँ नयाँ कुरा सिक्न पाइयो। अब हाम्रो स्कुललाई चाहिँ अझै अगाडि लैजाने अझै बच्चाहरूको लागि चाहिँ अझ सपोर्टको लागि चाहिँ धेरै कुराहरू सिक्न पाइयो।
चाइल्ड डेभलपमेन्ट र होलिस्टिक डेभलपमेन्टमा चाहिँ धेरै कुराहरू रहेछन्। एउटा मोन्टेसोरीको उसले पनि अब एउटा मानसिक बिग्रेको बच्चालाई अनि एउटा लुलो लङ्गडो बच्चाहरू अनि आफ्नो लेभल वाइजको बच्चालाई चाहिँ कसरी चाहिँ हामी ट्रिट गर्न सक्छौँ, एउटा हस्पिटलले मात्रै नभएर चाहिँ एउटा टिचरहरूले पनि गाइडिङ गरेर चाहिँ त्यो बच्चालाई कस्तो खालको शिक्षा दिनुपर्छ भन्ने कुरालाई चाहिँ माहिरा मोन्टेसोरीले पनि एकदम राम्रो दिएको छ। आज हामी पनि अब यो कुराहरूलाई अब हजुरले अझ हामीलाई प्रष्ट रूपमा पारिदिनु भएको छ। थ्याङ्क यू प्रिन्सिपल म्याम। एन्ड नाउ आई वान्ट टु गिभ दिस टाइम टु जुनी म्याम फर टेलिङ स्टोरी। अबको समय चाहिँ म जुनी म्यामलाई दिन चाहन्छु। स्टोरी टेलिङ गर्छु भन्नुभएको छ। अब जुनी म्याम। यस म्याम, थ्याङ्क यू म्याम। अबको समय चाहिँ तपाईँलाई दिन चाहे मैले, है त? ओके, थ्याङ्क यू म्याम। First of all, good afternoon, everyone. Respected principal ma'am and all teacher friends. Thank you so much, ma'am, for learning about pre-primary teaching methods. Once again, thank you giving for me opportunity to tell presentation. Teachers online workshop 2078 closing ceremony day 15th. I am going to tell 15 days what is learn us. First of all, we have learned many creativities. What do you mean by play group and daycare? After gross motor skill and fine motor skill, how to utilize preschool, how to speak in pre-primary language, we learn. Thereafter, after about cognitive skill and recognized skill, cognitive skill of kind storytelling, Bloom testimony cognitive learning, 6 level of cognitive learning. What is circle time? Make lesson plan and phonic sound, how to tell rhymes, etc. There are many kind learn this program. There are many program opportunities so that I have better storytelling methods. I have write in Nepali story. I want to tell in Nepali language. Okay, I am going to tell about 6 level of cognitive learning. First level have remembering, and second level have understanding. Third level have applying. Fourth level have analyzing. Fifth level have evaluating. Sixth level have creating. Okay, thank you. I am telling story Nepali. Okay. Listen carefully, okay? सबैजनाले ध्यान दिएर सुनिदिनुहोस् हैन। मैले चाहिँ आफैले क्रिएट गरेको एउटा स्टोरी छ अनि मैले त्यो स्टोरी चाहिँ भन्न चाहन्छु। खरायो र कमिलाको स्टोरी चाहिँ हो यो है। अनि मैले चाहिँ त्यो युट्युबबाट हेरेर भन्दा पनि म आफैले चाहिँ क्रिएट गरेको। यो यसरी क्रिएट गर्दाखेरि चाहिँ कस्तो हुन्छ होला भनेर मैले चाहिँ त्यो चाहिँ एउटा एक्सपिरियन्स बटुल्नको लागि पनि मैले गरेको छु है। म सुरु गर्न चाहन्छु। एउटा ठुलो जंगल थियो अनि त्यस जंगलमा खरायो र कमिला पनि बस्थ्यो। एक दिन उनीहरू दुई जनाको आम्ने सामने भेट भएछ र अनि कमिलाले भनेछ, खरायो म तिमीसित साथी बन्न चाहन्छु, के तिमी मसँग फ्रेन्डशिप गर्छौ भनेर कमिलाले भनेछ। तब खरायोले भनेछ, कमिला मेरो साथी त यस जंगलमा धेरै छन्, यस जंगलमा भएका सबै जनावरहरू मेरै साथी हुन्, त्यसैले मलाई साथीको आवश्यकतै छैन। तर ठिकै छ, तिमीले प्रस्ताव गरिहाल्यौ, हुन्छ हामी साथी बन्न सक्छौं। फेरि खरायोले कमिलालाई सोध्यो, कमिला तिम्रो साथी छैन? तिम्रो त एकजना पनि साथी छैन? तब कमिलाले भन्यो, मेरो त कोही पनि साथी छैन, अब तिमी मात्र हौ।
अनि तर तिम्रो त धेरै साथी छ भन्यौ, धेरै साथी छ भनेर घमण्ड चाहिँ नगर, ती सबै साथीहरू कस्ता खालका छन् विचार गर है, कमिलाले भन्यो। त्यसपछि एक दिन खरायोलाई मार्न भनी जङ्गलमा चाहिँ 3 जना सिकारीहरू आएछन् है। एउटा रुखमुनि शीतलमा बसेर सिकारीहरूले कुरा गरिराखेको रहेछ, अनि आज हामीले खरायोलाई मार्ने भनेर। अनि त्यो कुरा चाहिँ कमिलाले सुनेछ। तब कमिला छिटो छिटो दौडेर खरायो भएको ठाउँमा आएछ र ऊ त्यहाँ पर रुखमुनि। अनि त्यस पछाडि कमिलाले भनेछ खरायोलाई, खरायो साथी, ऊ त्यहाँ पर रुखमुनि त तिमीलाई मार्न भन्ने सिकारीहरू आइरहेका छन् नि, तिमी यहाँबाट छिटो भागिहाल, नत्र भने तिनीहरूले त्यो सिकारीले चाहिँ तिमीलाई मार्नेछ। तब खरायोले भन्यो, अब म कहाँ भागौँ? तब कमिलाले भनेछ, तिमी यो जङ्गलदेखि पर अर्को जङ्गल छ, अनि त्यो जङ्गलमा चाहिँ गइहाल। त्यस पछाडि अब खरायोले सोच्न थालेछ, अब म एक्लै अब कसरी जाउँ, मलाई कुनै साथीले मलाई पुर्याइदिए हुन्थ्यो भने उसको मनमा चाहिँ मनमा नै सम्झिन्छ। उसले धेरै साथीहरू छ भनेको थियो, अनि साथीहरू सम्झिन्छ र आफ्नो साथीहरूलाई सम्झेर अनि साथीको सहयोग माग्नलाई भनेर अनि खरायो चाहिँ त्यो त्यहाँबाट अलिकति पर जान्छ। अनि त्यहाँनिर एउटा वन घोडा भेट्छ, त्यो वन घोडा पनि उसको साथी हो। अनि वन घोडालाई चाहिँ उसले सहयोग माग्छ, वन घोडा साथी, मलाई त्यहाँ परसम्म पुर्याइदिनुहोस् न, मलाई मार्न सिकारीहरू आएका छन्। तब वन घोडाले भनेछ, साथी, मलाई त फुर्सदै छैन, त्यसैले म त्यहाँ गएर त्यस पछाडि फुर्सदै छैन, म चाहिँ त्यहाँ तल पर जान लागेको भन्छ। त्यस पछाडि फेरि अब खरायोले अर्को साथीलाई भन्न गएछ, त्यहाँ एउटा अर्को जेब्रा पनि रहेछ, अनि जेब्रालाई गएर भन्न गएछ, जेब्रा साथी, मलाई त्यो पर अर्को जङ्गलसम्म पुर्याइदिनुहोस् न, किनकि मलाई त मार्न भनेर सिकारीहरू आइरहेका छन्। त्यस पछाडि जेब्रा साथीले भनेछ, मलाई मेरो त फुर्सदै छैन, हेर्नुहोस् न, म त्यहाँ तलसम्म पानी खान जान लागेको भनेर त्यो जेब्रा साथीले भनेछ। अनि बरु अर्को एउटा साथी छ त्यहाँनिर, ऊ चाहिँ फुर्सदमा छ, त्यो साथीलाई गएर भन न, त्यो हरिणलाई गएर भन त, ऊ छिटो पनि दौडिन्छ भनेर। अनि त्यो खरायोलाई चाहिँ जेब्रा साथीले भनेछ। त्यस पछाडि हरिण बाटोमा गएर ऊ चाहिँ हरिणको नजिक जान्छ, अनि हरिणलाई गएर जुन रिक्वेस्ट गर्छ, हरिण साथी, मलाई उता अर्को जङ्गलसम्म छिटो छिटो पुर्याइदिनुहोस् न, मलाई चाहिँ त्यो सिकारीहरूले मार्न आइरहेका छन्, त्यसकारण म चाहिँ भाग्न चाहन्छु, म आफै दौडेर जाँदाखेरिमा ढिला हुन्छ, त्यसकारण तपाईँले मलाई पुर्याइदिनुहोस् न भनेछ। अनि त्यस पछाडि हरिण साथीले पनि भनेछ, साथी, मलाई त कस्तो फुर्सदै छैन, हेर्नुहोस् न, आज म त एकदम बिजी छु नि, आज म तपाईँलाई त्यो ठाउँसम्म पुर्याउन सक्दिनँ भनेर हरिण साथीले नि भनेछ। त्यस पछाडि त्यहीँनिर नजिक चाहिँ अनि त्यो कमिला पनि पछि पछि आइरहेको थियो। अनि कमिलाले चाहिँ त्यो खरायोलाई चाहिँ भनेछ, देख्यौ साथी, तिमीलाई त सहयोग गर्ने कोही पनि साथी रहेनछ, बरु यसो गर, ऊ त्यहाँनिर एउटा पाल छ, त्यो पालभित्र छिटो छिटो पसिहाल त भनेर कमिलाले चाहिँ त्यो दुलो जुन पाल हुन्छ त्यो पाल चाहिँ देखाइदियो। त्यस पछाडि खरायो चाहिँ त्यो पालभित्र पसेछ। अनि त्यो जब पालभित्र पस्यो अनि सिकारीहरूले चाहिँ उसलाई देख्न सकेन, भेटाउन सकेन, खोज्दा खोज्दा नभेटेपछि अनि त्यो सिकारीहरू चाहिँ थाकेर घर फर्केछ है। अनि त्यस पछाडि जब पालबाट त्यो दुलोबाट चाहिँ खरायो बाहिर निस्कियो, अनि त्यस पछाडि उसले चाहिँ कमिलालाई भनेछ, साथी कमिला, तिमीले त मेरो लागि त ठुलो काम गर्यौ नि, मेरो ज्यान बचायौ, तिमीलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। आज मेरो जङ्गलमा यति धेरै साथीहरू थियो, तर पनि मलाई एउटा साथी काम लागेन, मेरो दुःखमा चाहिँ तिमीले मात्रै मलाई सहायता गर्यौ, त्यसकारण कमिला साथी, तिमीले मलाई कहिले पनि नछोड है, मसँगै बस भनेर अनि त्यो खरायोले चाहिँ कमिलालाई चाहिँ एकदमै धेरै धन्यवाद दियो। र अनि त्यस पछाडि उनीहरू दुईजना चाहिँ एकदमै मिलेर अनि त्यो जङ्गलमा चाहिँ बस्न थाल्यो है। मेरो कविताको एन्डिङ भयो है। अनि यो कविताबाट अब यो चाहिँ जुन कथाबाट चाहिँ मैले सारांशमा के बुझाउन चाहे भनेदेखि, जुन मैले स्टुडेन्टहरूलाई बुझाउन पर्यो भनेदेखि चाहिँ धेरै साथी भन्दा एउटै साथी मात्रै असल हुन्छ। अनि धेरै साथीहरू भएर पनि कसैले सहयोग नगर्दो रहेछ, दुःख पर्दा चाहिँ
काम लाग्ने साथी नै एउटा असल साथी चाहिँ दुःख पर्दाखेरिमा सहायता गर्ने मात्र हुन्छ भनेर यो कथाले चाहिँ भन्न खोजेको है। हुन्छ, थ्यांक यू। थ्याङ्क यू जुनी म्याम, म फेरि यति राम्रो कथा स्टोरी सुनाउनु भयो होइन। अब चाहिँ लक्ष्मी म्याम कता जानुभयो? हजुर हजुर। Now I want to give this time to Lakshmi ma'am, and your Lakshmi ma'am, time to for you. I want to say Lakshmi ma'am ले त के पो गर्छु भन्नुभएको थियो है, मैले लेख्नै बिर्सिछ। Okay, thank you, Bhavana ma'am. Once again, good afternoon, all teachers, respected principals ma'am, and all teachers. जस्तो लागेको Thank you, principal ma'am, for giving us this opportunity to learn something new. We have done workshop for 15 days, and today is the last day of workshop, which was organized by our respected principal ma'am, principals of Balkunja School, especially for pre-primary teachers. This especially for pre-primary teachers. In 15 days, we learned many things which was very important for us, and it develops our confidence as well as makes us practical. Ma'am gives us golden opportunity to show our talent and presentation, as well as make us creative also, and utilize our lockdown, this free time with many knowledges funds. We share many ideas, views of each other's with each other. It was very effective, and I'm so happy, and I learned many things and many knowledges, and I enjoy a lot in 15 days. And today is the last day of our workshop. In 15 days, we learned many things such as advantages and disadvantages of online classes, 21st century students, objectives of playgroup, 6th level of cognitive learning, importance of language in pre-primary level students, vowels and consonants, circle time activities, lesson plan, and negative and positive impact of cartoon creativity in students and children. Among them, I am going to describe about advantages and disadvantages of online class today. Okay, now I'm going to start. Every child you pass in the hall has a story that need to be heard. Maybe you are the hole in meant to hear it. Ma'am has described us that being a teacher, we should hear all the students' feelings and a story by making some times for them. We should hear every student's problem and thoughts also. Okay, some advantages of online classes I have heard. No other options in the current situation. अहिलेको अवस्थामा यो कोभिडको अवस्थामा चाहिँ अनलाइन क्लास एकदम अनलाइन क्लास भन्दा अरू नै विकल्प नै छैन. फ्लेक्सिबल एन्ड इजियर टु एक्सेस, यो चाहिँ हाम्रो लागि पढाउन पनि अनि गर्न नि एकदम सजिलो हुन्छ. टिचर्स क्यान बी एक्सपर्टाइज इन देयर सब्जेक्ट. टिचर्स चाहिँ अब एकदम उनीहरूलाई एक्सपर्ट हुन सक्छ आफ्नो सब्जेक्टमा. जस्ट अपोजिट टु ट्रेडिसनल क्लासरुम. हामी ट्रेडिसनल क्लासरुम स्कुलमा गएर पढाएको जस्तो चाहिँ हुँदैन, तर राम्रो चाहिँ राम्रो नै हुन्छ. We can teach and learn in any condition. जस्तो अवस्थामा पनि हामीले पढ्न र केही कुरा जान्न सिक्न सक्छौँ. अनि इन्टरनेट एक्सेस क्यान बी चिपर. यो चाहिँ हाम्रो ट्रेडिसनल स्कुलको खर्च भन्दा अनलाइन खर्चमा चाहिँ अलि चिपर नै हुन्छ. ओके, एन्ड
there are some disadvantages also. Difficult if no internet access. अब इन अनलाइन क्लास भनेको चाहिँ अब अनलाइन क्लासमा नेटै भएन भने चाहिँ एकदम समस्याहरू पर्न सक्छ। त्यस्तो एउटा बेफाइदा नै हो अनलाइन क्लासको। ल्याक अफ सेल्फ डिसिप्लिन एन्ड सेल्फ मोटिभेसन। बच्चाहरूको अब क्यामेरामा त पढाइन्छ हामीले, तर सेल्फ डिसिप्लिनमा चाहिँ हामीले राख्न सक्दैनौँ उनीहरूलाई। अब क्लासमा रियलीमा भेटे जस्तो हुँदैन। फिलिङ अफ आइसोलेसन टु द स्टुडेन्ट्सलाई चाहिँ आइसोलेसन फिल्स हुन्छ। हार्ड टु गेट देम इन साइलेन्स। अब भर्चुअल क्लासमा अब कराउन चिच्चाउन पाइँदैन, त्यसैले पनि अब हामीले साइलेन्स राख्न एकदमै गाह्रो हुन्छ। प्यारेन्ट्सहरूको अगाडि हुन्छ, कराउन गाली गर्न पाइँदैन। हार्ड टु गेट देम इन साइलेन्स। प्यारेन्ट्स क्यान बी डिस्टर्बिङ। अब प्यारेन्ट्सहरूलाई चाहिँ अब कतिपय अनलाइन पढाउँदाखेरि उनीहरूले प्यारेन्ट्सहरूले अब बोल्नुहुन्न, कराउनुहुन्न, म्युट गरेर बोल्नुपर्छ भन्ने कुराहरू कति थाहा नभइरहेको हुन्छ। फर्स्टमा हामीलाई पनि थाहा थिएन, अब फर्स्ट एक्सपिरियन्स गर्दाखेरि हामी टिचरलाई पनि थाहा थिएन। अन्त प्यारेन्ट्सहरूले पनि त्यस्तो नबुझेको कारणले अलिकति डिस्टर्बिङ हुनसक्छ। स्टुडेन्ट्स एटेन्डेन्स क्यान बी मिनिमम। स्टुडेन्ट्स एटेन्डेन्स चाहिँ अब स्कुल रेगुलर लागे जस्तो स्टुडेन्ट्सहरूको चाहिँ प्रेजेन्स चाहिँ हुँदैन, अलिक कम नै हुन्छ। अब कसैको इन्टरनेट हुँदैन, कसैको मोबाइल हुँदैन, कसैको के हुँदैन, त्यसले पनि धेरै प्रब्लमहरू आइरहेको हुन्छ। अब कहिले नेट हुँदैन, कहिले बत्ती हुँदैन, त्यस्तो प्रब्लमहरू आइ नै रहन्छ। जे कुराको पनि एउटा फाइदा र बेफाइदा दुवै हुन्छ। त्यसैले अब हुन्छ। अब देयर आर सम रुल्स फलोड व्हाइल टेकिङ क्लास, अनलाइन क्लास। हामीले चाहिँ अब टिचर्सहरूले अलिअलि सम रुल्सहरू चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। मेक योरसेल्फ प्रोपरली भिजिबल, फेस, सोल्जर्स। हामीले अब अनलाइन क्लास पढाउँदाखेरि चाहिँ आफ्नो फेसहरू अब बोल्दाखेरि बोलीचाली यो सोल्जर्सहरू चाहिँ देखिने गरी बस्नुपर्छ। हामीले अब डोन्ट बी हेस्टेड। अब हामी झर्किने, यताउति रिसाउने, यताउति गर्नु हुँदैन। अब बच्चाहरूको अगाडि स्पिक लाउड एन्ड क्लियर, डु नट साउट। अब स्पिक नबोल्नु भने बोल्नै पर्छ। अब ठुलो स्वरले बोल्नै पर्यो बच्चाहरूले। अब क्लासमा त्यत्रो 100 चोटि रिपिट गर्दाखेरि चाहिँ सुनिरहेको हुँदैनन्। लाउड र बोल्न त बोलिन्छ, तर अलिक क्लियरली बोल्नु पर्छ। आस्क स्पेसिफिक क्वेसन्स एड्रेस टु द स्टुडेन्ट्स विथ नेम। अब हामीले केही प्रश्नहरू, केही क्वेसनहरू गर्दाखेरि अब उसको आफ्नो नाम लिएर बोलाउनु पर्ने हुन्छ। अब कसलाई भन्या भन्दा नामले बोलायो भने सजिलो हुन्छ। युज डेस्क, टेबल, डु नट टिच फ्रम बेड एन्ड किचन। यो चाहिँ अब पढाउँदाखेरि अब टेबल युज गर्दा एकदम बेटर हुन्छ। बेड किचनबाट भन्दा पनि टेबलबाट पढायो भने एकदम इफेक्टिभ हुन्छ। किप योर टिचिङ मेटेरियल्स रेडी, योर ब्याकग्राउन्ड सुड बी टाइडी। हामीले चाहिँ आफ्नो अब आज यो पढाउँछु है भनेपछि अब त्यो मेटेरियल्सहरू चाहिँ हामीले अलरेडी रेडी राख्नुपर्छ र आफ्नो ब्याकग्राउन्ड चाहिँ एकदम साइलेन्स र टाइडी राख्नुपर्ने हुन्छ। युज व्हाइट बोर्ड। अब स्कुलमा जस्तै अब व्हाइट बोर्ड अब युज गर्नुपर्ने हुन्छ हामीले स्क्रिनमा सेयर गरेर। यति नै हो। थ्याङ्क यू भावना म्याम फर गिभिङ मी चान्स टु स्पिक फर दिस प्रेजेन्टेसन। थ्याङ्क यू म्याम। ओके, थ्याङ्क यू म्याम, लक्ष्मी म्याम। एन्ड हजुरले चाहिँ हाम्रो 15 दिनको लागि चाहिँ एकदम राम्रो गरिदिनु भएको छ होइन। नाउ I want to go give this time in प्रिन्सिपल म्याम। अब चाहिँ हाम्रो चाहिँ दोस्रो चाउनु भएको छ। अब चाहिँ हाम्रो चाहिँ अर्को दोस्रो लाइन बाँकी छ। अब टिचर्स रोल इन द होलिस्टिक डेभलपमेन्ट एन्ड रिस्क फ्याक्टर इन द चिल्ड्रेन डेभलपमेन्ट चाहिँ बाँकी छ। अबको टाइम चाहिँ म प्रिन्सिपल म्यामलाई now principal ma'am will teach you about this so I want to give this time again principal ma'am please. Thank you भावना म्याम।
म्यामलाई दिन चाहे है त Thank you, Juni ma'am, for storytelling and for a nice story. And Lakshmi ma'am also, thank you very much. And I want to move forward. I have already finished my child development topic. I want to welcome Santosh sir as well. And I think we should rejoin again and we will start teacher's role. है हामी फेरि एकचोटि फेरि जोइन गर्छौँ किनभने we have got only 1 minute left. Let us leave and rejoin again, everyone. है त हामी फेरि जोडिन्छौँ ल. Recording stopped. Recording in progress. Thank you everyone for rejoining again. फेरि तपाईँहरूलाई स्वागत छ र मेरो चाहिँ अब यहाँ आउँदै हुनुहुन्छ सर म्यामहरू आउँदै हुनुहुन्छ भावना म्याम वेलकम वन्स अगेन एभ्रिवान. र चाहिँ मैले खासमा मेसेज चाहिँ सबै टिचरलाई पठाएको थिएँ. हुन त व्यस्तताले होला उहाँहरू जोइन नहुनु भएको, तर पालेको खुट्टा दुखिरहेको छ हे भगवान यो चाहिँ एउटा इफेक्टिभ लर्निङ चाहिँ प्लेटफर्म हो. उहाँहरू चाहिँ नआएको खण्डमा उहाँहरू प्रेजेन्ट नभएको खण्डमा घाटा कसैलाई पनि होइन आफैलाई हो. किनभने हामी एज अ टिचर प्रत्येक दिन एभ्री डे इज अ लर्नर डे, प्रत्येक दिन केही न केही सिक्न पर्ने हुन्छ भन्ने मेरो सोचाइ हो. त्यसले गर्दाखेरि पनि हाम्रो यो वर्कसप पनि त्यही सोचाइको आधारमा भएको हो. र अब जति प्रेजेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै थ्याङ्कफुल र चाहिँ सुरक्षितसँग बस्नु होला. अहिलेसम्म सबै सुरक्षित नै छ. सबभन्दा पहिला मैले तपाईँहरूलाई एउटा स्लाइड देखाउन चाहेँ र यो स्लाइड देखाएपछि आजको के हुन्छ भने अब यो रोल अफ अ टिचर भनेर मेरो अर्को सेकेन्ड प्रेजेन्टेसन मैले सन्तोष सरलाई एकचोटि फेरि रिपिट गर्न चाहेँ. सर अघि हामीले चाहिँ सर्टमा तपाईँलाई यसो इन्फर्मेसन मात्रै हामीले अघि होलिस्टिक डेभलपमेन्ट पढ्यौँ होइन. त्यसमा चाहिँ हामीले बच्चाको विकास कसरी हुन्छ होइन, कुनै पनि बच्चाको विकासमा के रिस्क फ्याक्टरहरू छ भनेर हामीले पढ्यौँ सिक्यौँ होइन. हाम्रो चाहिँ 3टा स्टेज जुन अर्ली चाइल्डहुड, मिडल चाइल्डहुड र अडोलेन्स स्टेज छ, त्यो स्टेजमा हाम्रो चाहिँ कसरी डेभलपमेन्ट बच्चाको हुन्छ र चाहिँ कसरी उनीहरूसँग ट्याकल गर्ने एज अ टिचर र चाहिँ हाम्रो एजुकेसन सिस्टम कस्तो खालको छ र होलिस्टिक डेभलपमेन्ट भनेको के हो
र एज अ टिचर तपाईँहरूले जान्नुपर्ने कुरा होलिस्टिक डेभलपमेन्टमा टिचरले कसरी आफ्नो रोल प्ले गर्न सक्छ हैन र यी भन्ने कुराहरू हामीले अघि चाहिँ हाफ एन आवरको सेसनमा पढ्यौँ र मलाई लाग्छ यदि हुन त तपाईँहरूले यो स्लाइड पनि पाउनुहुन्छ इन्टरनेटमा खोज्दा जति पनि पाउनुहुन्छ तर पनि यसरी प्रिपेयर गरेको स्लाइडले अझै बेटर अन्डरस्ट्यान्डिङ हैन अझै बेटर चाहिँ नलेज गेन गर्न सक्छ जस्तो मलाई लागेर मैले तपाईँहरूलाई यो भिडियो पनि हामीले हेऱ्यौँ अघि हामीले स्लाइडहरू पनि हेऱ्यौँ र अब यो हाम्रो होलिस्टिक डेभलपमेन्ट सकिएर हामी अर्को जुन स्लाइडमा गइरहेछौँ अर्को प्रेजेन्टेसनमा गइरहेछौँ त्यो चाहिँ हाम्रो रोल अफ अ टिचर रोल हु इज अ टिचर एन्ड इन फर्स्ट स्लाइड आई वान्ट टु एभ्री वानले चाहिँ यो पढ्नुहोस् है र सोच्नुहोस् भनेको टिचर भनेको के हो र टिचरले चाहिँ टिचर भनेपछि अघि नै हामीले भन्यौँ बच्चाले सधैँ टिचरको इमिटेसन फलो गर्छ टिचरले जुन 5 वर्षदेखि 0 हाम्रो प्री प्राइमेरी लेभलको बच्चा छ त्यसले चाहिँ इमिटेसन एकदम गर्छ उसले चाहिँ जे टिचरले गर्छ त्यही गर्छ त्यसले गर्दा मैले यो मन परेर यो चाहिँ थट ल्याएको छु द टिचर विल रन द स्टुडेन्ट विल वक भनेपछि यदि टिचर दौडियो भने बच्चाले उसलाई इमिडिएट गरेर दौडिन पर्ने तर यहाँ चाहिँ के छ भने बच्चा चाहिँ हिँड्यो टिचर दौडेको देख्दा बच्चा हिँड्छ हैन इफ टिचर विल वक देन स्टुडेन्ट विल सिट फलो त गरिरहेछ टिचरलाई तर एक स्टेप पछाडि नै हुन्छ स्टुडेन्ट भनेपछि भनेपछि टिचर यदि हिँड्यो भने बच्चा चाहिँ बस्छ इफ टिचर विल सिट द स्टुडेन्ट विल स्लिप अब यदि बच्चा चाहिँ बस्यो टिचर चाहिँ बस्यो भने बच्चा के गर्छ त बच्चा सुत्छ भनेपछि यहाँ के भन्न खोजेको भने जति टिचर एक्टिभ भयो त्यसको एक लेभल तल बच्चा एक्टिभ भइरहेको हुन्छ बच्चाले इमिटेसन त गर्छ टिचरले जे गर्छ त्यही बच्चाले त गर्छ तर त्यो लेभलमा चाहिँ गर्दैन त्यसले गर्दा टिचरलाई अझै बढी एक्टिभ हुन पर्यो आफ्नो बच्चालाई एक्टिभ बनाउनलाई इफ टिचर विल स्लिप देन स्टुडेन्ट विल डाई भनेपछि यदि टिचर क्लासमा सुत्यो भने भनेको अर्थ आँखा चिमेर सुत्नु भनेको होइन है यसको चाहिँ अर्कै मिनिङ निस्किन्छ सुत्यो भने निष्क्रिय भयो भने सुत्न त यस्तै नि भएन आँखा बन्द गरेर यसको अर्थ यदि क्लासमा टिचर निष्क्रिय भयो भने बच्चा द स्टुडेन्ट विल डाई बच्चा मर्छ भनेको अर्थ बच्चा साँचेको मर्ने होइन बच्चाको भविष्य मर्छ बच्चाको भविष्य अन्धकारमा पर्छ भन्न खोजेको है यसमा चाहिँ फेरि डबल मिनिङ लागेको छ यो चाहिँ सेयिङमा त्यसले गर्दा मैले यो सेयिङ यहाँ राखेको छु त्यसले गर्दाखेरि हामीले लास्ट डे 14 डेको स्लाइडमा म्यामहरूलाई थाहा नै छ हामीले क्रिएटिभिटी भनेर पढ्यौँ क्रिएटिभिटी किन इम्पोर्टेन्ट छ एउटा टिचरको लाइफमा किनभने क्रिएटिभिटी अब न्यू क्रिएसन टिचर सधैँ क्रिएटिभ भइराख्न पर्छ किन आफ्नो आफ्नो बच्चाको लागि आफ्नो पढाउने बच्चा आफ्नो स्टुडेन्टहरूको लागि तपाईँले नयाँ कुरा केही सिक्नु भयो भने पो तपाईँले बच्चाहरूलाई सिकाउनुहुन्छ जब तपाईँहरूले नै सिक्नुहुन्न भने फेरि बच्चाले कसरी सिक्छन् त त्यही अर्थमा मैले चाहिँ यो स्लाइड राखेको छु अब मैले अगाडि बढेँ म आजको टपिक जुन छ दोस्रो प्रेजेन्टेसन रोल अफ अ टिचर यसमा चाहिँ आज मैले एउटा गेम जस्तो खेल्न खोजेको छु गेम भन्नाले मैले 15वटा टपिक पोइन्ट ल्याएको छु एउटा बेस्ट टिचरमा हुने 15वटा गुण तर त्यो 15वटा गुण तपाईँमा नहुन पनि सक्छ त्यसले गर्दाखेरि तपाईँले 1 2 3 4 5 6 लेख्नुहोस् हैन त्यसपछि तपाईँले लेखिसकेपछि आफूलाई तपाईँले पोइन्ट दिनुहोस् जस्तै 15 नम्बरमा तपाईँको कति नम्बर आयो भनेर तपाईँले आफूलाई इभ्यालुएसन गर्नुहोस् बुझ्नुभयो कि नै तपाईहरुसँग केही क्वेशन छ भने सोध्नुहोस् है मैले टिचरमा हुने 15वटा गुण तपाईमा देखाउँछु तपाईमा हुनुपर्ने तर त्यो तपाईमा छ कि छैन भनेर तपाईले आफै इभ्यालुएसन गरेर आफैलाई मार्क्स दिनुपर्ने हुन्छ जस्तै फर एक्जाम्पल मैले एउटा देखाएँ तपाईलाई जस्तो फर्स्ट मैले देखाएँ रोल मोडल हैन भनेपछि यो नम्बर 1 हो
अब यदि तपाईँ रोल मोडल हुनुहुन्छ आफ्नो बच्चाको लागि भन्यो भने तपाईँले आफूलाई एक नम्बर दिनुहोस्। त्यस्तै गरी नम्बर 2 मा अर्को पोइन्ट देखाउँछु, अर्को पोइन्ट। यदि तपाईँले कसले हाइएस्ट मार्क ल्याउनु हुँदो रहेछ है, यो एउटा चाहिँ एउटा इन्टरेक्सनको एउटा राम्रो वे पनि हो र तपाईँले म कतिको रहेछु त भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि यो खेलौँ है त। सबै रेडी हुनुहुन्छ भने थम्स अप गरिदिनुहोस् न, सबैजना थम्स अप गरिदिनुहोस् यदि तपाईँ रेडी हुनुहुन्छ भने। खै त कसैले पनि थम्स अप गर्नु भएको छैन। थम्स अप भावना म्यामले गर्नुभयो, लक्ष्मी म्यामले, सबिना म्यामले नि गर्नुभयो। सन्तोष सर र जुनी म्यामबाट आएको छैन है म्याम। म रिपिट गरेँ है त। ल जुनु म्यामबाट आइसक्यो। सन्तोष सर तपाईँ हुनुहुन्छ त्यहाँ? थम्स अप गर्ने हैन म्याम, मलाई कता हो? ए ल भनेपछि हाम्रो प्री प्राइमेरीको म्यामहरू भन्दा पनि अलि। ल सबिना म्यामले ह्यान्ड रेज गर्नु भएको छ है। सबिना म्याम प्लिज तपाईँको क्वेसन केही छ भने राखिदिनुहोस्। सबिना म्यामको ह्यान्ड रेज पनि भएको छ, झुकेर भएको हो कि? सरी म्याम, यतिकै भयो के। ए ल ल हस् हस्। ल त्यसो भए सन्तोष सरसँग मैले चाहिँ हुन्छ भन्नुभएको छ, यो खेलौँ है त। यो एउटा चाहिँ एउटा उस पनि हुन्छ, तपाईँहरूलाई रिफ्रेसमेन्ट पनि हुन्छ र यो लकडाउनको बेला सधैँभरि आफ्नो साथीहरूसँग भेट्न पाउँदा तपाईँहरूलाई नि रमाइलो हुन्छ भनेर मैले खासमा सबै टिचरहरूलाई इन्भल्भ गराउन खोजेको हो। तर अब ठिकै छ, अब उहाँहरूको समय व्यस्त होला वा नोटिस राम्ररी नबुझेको होला। सबैजनालाई अल टिचर्स भनेपछि अल हो नि त, त्यो अल टिचर्स भन्ने बित्तिकै त सबैजना पढ्नुभयो है। ल अब त्यसपछि तपाईँलाई एउटा क्वेसन पनि आउँछ है। अब यहाँ अब मैले नम्बर 1 तपाईँले 1 देखि 15 सम्म आफ्नो कपीमा लेख्नुहोस्, 1 देखि 15 सम्म। र नम्बर 1 रोल मोडल तपाईँ कस्तो खालको हुनुपर्छ? टिचर भएपछि हु इज द टिचर? टिचर इज द रोल मोडल अफ द स्टुडेन्ट। अब यसमा अलिकति मैले व्याख्या चाहिँ के गरेँ भने रोल मोडल भनेको यस्तो मान्छे जो चाहिँ एउटा मेच्योर रिस्पोन्सिबल पर्सन इन फ्रन्ट अफ द सोसाइटी। अ रोल मोडल इज अ पर्सन, बट फर अ स्टुडेन्ट अ टिचर इज अ रोल मोडल। बच्चा चाहिँ घरबाट बाहिर निस्कियो होइन, अनि स्कुलमा आयो, स्कुलमा उसले अरूलाई कसैलाई देखेको छैन, उसले टिचरलाई मात्रै देख्यो। घरमा मम्मी बाबालाई देख्यो, स्कुलमा गएर टिचरलाई देख्यो भनेपछि उसले चाहिँ अरू त मान्छे त देखेको छैन। अरू मान्छे देखे पनि फिजिकल रूपमा देखेको छैन, फोटोमा भिडियोमाहरूमा देखे होला, तर फिजिकल रूपमा उसले आफ्नो टिचरलाई मात्रै देख्यो र टिचरलाई रोल मोडल माग्यो होइन। अ टिचर इज अ हिरो फर हिज अर हर चिल्ड्रेन्स होइन, स्टुडेन्ट्स है। रोल मोडलले कस्तो गर्छ त? इन्सपायर गर्छ, स्टुडेन्टलाई एन्करेज गर्छ। र रोल मोडललाई चाहिँ के गर्छ त? बच्चाहरूले कपी गर्छ, उसले जे गर्यो त्यही गर्छ है। दे निड गाइडेन्स एन्ड सपोर्ट फ्रम द टिचर। भनेपछि के तपाईँ आफ्नो बच्चाहरूलाई इन्सपायर गर्नुहुन्छ? डु यु इन्सपायर यर स्टुडेन्ट? डु यु इन्करेज यर स्टुडेन्ट्स? आर यु अ हिरो फर यर टिचर? इफ येस देन गिभ 1 मार्क्स टु यर सेल्फ। बुझ्नुभयो? यदि तपाईँ आफ्नो स्टुडेन्टको लागि तपाईँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, के तपाईँले आफ्नो बच्चालाई गाइडेन्स दिनुहुन्छ भने 1 नम्बर आफूलाई दिनुहोस् है। सो अ टिचर इज अ रोल मोडल फर द स्टुडेन्ट्स। टिचर इज अ रोल मोडल फर द स्टुडेन्ट। अब अर्को क्वेसन त मैले फेरि तपाईँहरूको लागि है। हु इज यर रोल मोडल? अल टिचर्स प्लिज राइट इन द च्याट बक्स। च्याट बक्समा मैले फेरि यहाँ तपाईँको रिप्लाई आउने बित्तिकै मैले पढेर चिनाउँछु है त। तपाईँको रोल मोडल को हो? ओ रोल मोडल कोही पनि हुनसक्छ, तपाईँको बाबा मम्मी हुनसक्छ, कुनै ठुलो मान्छे ग्रेट पर्सन हुनसक्छ, तपाईँको टिचर दाइ दिदी छिमेकीमा कोही पनि सक्नुहुन्छ। 1 मिनट सोचेर मेरो रोल मोडल यो हो भनेर सोच्नुहोस्, अनि यो च्याट बक्समा लेखेर पठाउनुहोस् त तपाईँको रोल मोडल को हो। ल म 1 मिनट दिएँ है। 1 मिनट पछि फेरि म चाहिँ यहाँ च्याट बक्समा आउन थाल्छ है। च्याट बक्समा लेखिदिनुहोस् तपाईँको रोल मोडल को? मम्मी बाबा दिदी दाई कि ठुलो मान्छे पनि हुनसक्छ। इट मे बी अ प्राइम मिनिस्टर अफ नेपाल, किङ अफ नेपाल, इट क्यान बी अ सेलिब्रिटी, कुनै हिरो हिरोइन, कुनै मोडेल हुनसक्छ। अब सन्तोष सरले अब यो के ठुलै मान्छेको नाम दिनुभएछ क्या हो सर? ठुलै मान्छे म्याम, ठुलो मान्छेको लागि इन्सपिरेसन बनाए चाहिँ आफ्नो भइन्छ कि भनेर।
ल सर हामीलाई अहिले चाहिँ फेरि यो लेखेर मात्रै हुँदैन नि है, तपाईँले चाहिँ तपाईँ कसरी उहाँबाट इन्स्पायर हुनुहुन्छ भनेर पनि भन्नुपर्छ है। थ्याङ्क यू, सन्तोष सरबाट आइसकेछ। Yes. अरूले पनि प्लिज लेखिदिनु होला। तपाईँको रोल मोडल को हो? तपाईँको स्टुडेन्टको रोल मोडल तपाईँ हो होइन, तपाईँको चाहिँ को हो त? हु इज योर्स? ल अरूलाई सोध्ने, मैले पनि मेरो लेखिदिएँ है त। ल छिटो। अलिक क्वेसन अलिक गाह्रो लाग्यो क्या हो म्यामहरूलाई? कि म्यामहरूले सल्लाह गर्दै हुनुहुन्छ कोहीसँग? प्लिज तपाईँको आन्सरको वेटिङमा छु म। माई हस्बेन्ड, ओके। सबिना म्यामको हस्बेन्ड हुनुहुन्छ उहाँको इन्सपिरेसन, रोल मोडल, गुड। सुषमा म्याम, फाउन्डर अफ MAN म्याम, ओके, थ्याङ्क यू भेरी मच। जुनु म्याम एन्ड भावना म्याम, योर आन्सर? माई मदर, ओके, जुनु म्याम, थ्याङ्क यू। Only I think Bhavana ma'am is left. Santosh sir, please give a little bit description, one line description about your role model. ल एक लाइन आफू Okay. किन चाहिँ हुनुहुन्छ रोल मोडल? कसरी हुनुहुन्छ, किन? Okay, ma'am. Thank you for the opportunity. I think my role model is Elon Musk. He is I think recently the not third world's richest man. And why he is my role model is because the way he works, the way he inspires his young generation, his unique way of doing work is my biggest inspiration. That's why I think he is my role model. Okay, thank you very much, Santosh sir. We hope, we all of us hope you may imitate him and you also be in the same position. Thank you very much. No, I don't want to be in his position, but I like the way he works. Okay. I cannot. I think I don't. I will not be able to be in position, but I will follow his footsteps to get success in my life. All right. Thank you very much. Thank you, Okay, ma'am. another person, please. ल सबिना म्यामलाई भनिदिनुहोस् त, म्यामको के इन्स्पायर गरेको तपाईँको हस्बेन्डले, कसरी चाहिँ तपाईँको रोल मोडल हुनुहुन्छ? छोटो, one line only. प्लिज जुनी म्याम, कसैले नि स्टार्ट गर्न सक्नुहुन्छ? लक्ष्मी म्यामले भनिदिनुहोस्, पालो पालो भनिदिनुहोस्, एक कुन्टा लाइन। फेरि हामी अगाडि बढ्छौँ, फेरि अझै 40 मिनट्स अझै। Okay, can I speak Nepali, ma'am? Yeah, you can speak in Nepali. ओके, मैले चाहिँ मेरो मम्मी भनेको छु होइन। मेरो मम्मी चाहिँ एकदमै
सक्सेसफुल वुमेनमा पढ्नुहुन्छ अनि उहाँले चाहिँ पढ्नु भएको छैन तर पनि एकदमै घर परिवार बाहिर सबै मिलाउने अनि त्यस पछाडि आफू नपढे तापनि मलाई चाहिँ पढ्नुपर्छ भनेर उहाँले चाहिँ मलाई एकदमै इन्करेज गर्नुहुन्थ्यो होइन किनभने उहाँ चाहिँ अनएजुकेटेड हुनुहुन्छ त्यस पछाडि जब मैले पढिसकेपछि अनि मेरो मम्मीलाई पनि मलाई प्रौढ शिक्षा पढाएर उहाँलाई पनि मैले चाहिँ एजुकेटेड बनाएँ जे होस् होइन अनि पहिला चाहिँ उहाँले पढाउनु भयो मलाई त्यस पछाडि मैले फेरि उहाँलाई पढाएँ र आज मेरो मम्मी पनि एजुकेटेड नै हुनुहुन्छ जे होस् अनि उहाँले चाहिँ मलाई एकदमै धेरै इन्करेज गर्नुहुन्थ्यो अनि मलाई मेरो चाहिँ फ्यामिली ब्याकग्राउन्ड एकदमै कस्तो खालको थियो भनौँ अब है अहिले भन्नलाई अलिकति गाह्रो छ त्यस्तो आर्थिक अवस्थाहरू सबै कुरा एकदमै कमजोर अवस्था त्यस्तो अवस्थामा पनि मेरो मम्मीले चाहिँ मलाई चाहिँ पढ तिमी पढ्नुपर्छ तिमी पढेर यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर मलाई एकदमै इन्करेज गर्नुभयो त्यसकारण मेरो मम्मी नै मेरो चाहिँ रोल मोडल हुनुहुन्छ म्याम थ्याङ्क यू भेरी मच थ्याङ्क यू ओके लक्ष्मी म्याम प्लिज ओके थ्याङ्क यू म्याम मैले चाहिँ सुषमा म्यामलाई भन्न खोजेँ किनभने उहाँ चाहिँ एमए एन्ड मोन्टेसरी एसोसिएसन नेपालको अध्यक्ष पनि हुनुहुन्छ फ्यामिली अब हाम्रो फ्यामिली ब्याकग्राउन्डमा दुवै फ्यामिलीमा चाहिँ अब खासै एजुकेसनमा लागेको प्रायः कोही नै हुँदैन उहाँहरूलाई अब खासै हुने छैन पढाउनु पर्छ यताउति भन्ने अहिले चाहिँ हल्का डेभलप भयो तर पहिले चाहिँ थिएन होइन अनि जब मैले 11 पछि मोन्टेसरी ट्रेनिङ लिनलाई त्यहाँ उतली सडकमा जाँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई धेरै इन्सपायर गर्नुभयो गर्नुपर्छ आफ्नो सफलताको लागि आफैबाट सुरु गर्नुपर्छ भन्ने कुराहरू एकदम धेरै इन्सपिरेसन कुराहरू र कन्फिडेन्सहरू चाहिँ एकदम डेभलप गर्नुभयो अनि त्यही म्यामकै कारणले अहिले म टिचिङ पेसामा पनि छु थ्याङ्क यू फर सुषमा म्याम फर गिभिङ मी दिस कन्फिडेन्स टु वर्क इन टिचिङ अनि म्यामले भन्नुहुन्छ म्यामले अब हामीलाई सधैँ इन्सपायर गर्नुहुन्छ कि यु आर नट अ टिचर मोटिभेटर भन्नुहुन्छ टिचर एउटा टिचर मात्रै नभइकन मोटिभेटर हो हामीले जता जता लग्यो त्यतै जाने हो त्यही भएर टिचिङ पेसा चाहिँ एकदम हो भनेर त्यो एकदम धेरै ज्ञानहरू पनि दिनुभएको थियो त्यसैले नै सुषमा म्यामलाई चाहिँ मैले आफ्नो रोल मोडल सम्झेको थ्याङ्क यू म्याम थ्याङ्क यू भेरी मच सुनिता म्याम वेलकम वी आर डिस्कसिङ रिगार्डिङ रोल मोडल ल भावना म्याम हु इज यर रोल मोडल प्लिज तपाईँले लेख्नु भएको छ यहाँ कसको नाम लेख्नु भएको छ ल भनिदिनुहोस् त को हो तपाईँको रोल मोडल ल सबिना म्याम तपाईँको आवाज नै आएन तपाईँ म्युट हुनुहुन्छ ए मेरो रोल मोडल चाहिँ अब फ्यामिली प्लस एउटा राधिका म्याम हुनुहुन्छ मेरो चाहिँ एउटा मोन्टेसरीको टिचर हुनुहुन्थ्यो उहाँ चाहिँ एकदमै एउटा टिचर भनेको चाहिँ एउटा ऊ नै हो भन्न सोच्नुहुन्थ्यो कि एउटा पार्ट्सको चाहिँ एउटा हाम्रो जस्तै यो माइन्डको चाहिँ एउटा ज्ञानीले भने जस्तै एउटा स्टुडेन्ट्सहरूको लाइफमा चाहिँ र बच्चाहरूको लागि चाहिँ एउटा रोल मोडल हो अब जस्तै टिचरले अब कस्तो खालको बच्चाको बारेमा बुझेर एउटा बच्चालाई चाहिँ एकदम सही गलतको उसलाई चाहिँ एकदम चिनाउने यो सही हो यो गलत हो भनेर चाहिँ बच्चाहरूलाई एकदम हौसला दिनको लागि चाहिँ एउटा टिचर नै रोल मोडल हो भनेर चाहिँ उहाँले गर्नुभएको थियो अनि हामीलाई चाहिँ त्यही भएर चाहिँ म उहाँलाई एकदमै सम्झिन चाहन्छु एउटा मोन्टेसरीको लागि चाहिँ अब टिचर भनेको के हो कस्तो कस्तो बच्चाहरूलाई चाहिँ हामी गाइडिङ गर्न सक्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो सिकाउनु भएको थियो त्यसैले म चाहिँ उहाँलाई नै मेरो लागि चाहिँ रोल मोडल चाहिँ उहाँ नै हुनुहुन्छ म्याम थ्याङ्क यू ल सबिना म्याम प्लिज तपाईँको भनिदिनुहोस् त I think my role model is my husband because he support me in every field. Thank you, ma'am. Okay, thank you very much, Sunita ma'am. If you can add something. Okay, ल म मेरो रोल मोडल भन्छु है सबैले भन्नुभयो आफ्नो फ्यामिलीसँग रिलेटेड जब सबभन्दा पहिला तपाईँ आफ्नो फ्यामिलीमा हुनुहुन्छ हैन अनि फ्यामिलीमा
बाबा मम्मी त अभियस रोल मोडल भइ नै हाल्नुभयो, किनभने सबभन्दा पहिला संसारमा आउने बित्तिकै तपाईँले आफ्नो मम्मीको फेस देख्नुहुन्छ, त्यसपछि बाबाको फेस देख्नुहुन्छ। अभियसली रोल मोडल बाबा मम्मी नै हुन्छ। तर अब बाहिरी दुनियाँ देखाउने, जब तपाईँ अब घरबाट बाहिरी संसारमा जानुहुन्छ, त्यति बेला फेरि तपाईँहरूको रोल मोडल फरक फरक हुँदै जान्छ। तपाईँको स्टेज लेभल फरक हुँदा साथै तपाईँको रोल मोडल पनि चेन्ज हुँदै जान्छ। किनभने तपाईँको अब लाइन चेन्ज हुँदा, जस्तै अब तपाईँ अब किशोर अवस्थामा हुँदाखेरि तपाईँलाई गीत मनपर्छ, फिल्म मनपर्छ, तपाईँको रोल मोडल अर्को हुन्छ। त्यसपछि तपाईँ कुनै पेसामा लाग्नुहुन्छ, त्यति बेला तपाईँको रोल मोडल अर्कै हुन्छ। तर मेरो रोल मोडल मैले भन्न पर्दाखेरि मेरो बाबालाई राखेँ, किनभने मेरो बाबा अहिले चाहिँ लेट भनेपछि मेरो बाबा अहिले हुनुहुन्न। त्यही पनि किनभने उहाँ चाहिँ एउटा इन्डियन आर्मीको एउटा रिटायर्ड चाहिँ अफिसर हुनुहुन्थ्यो र उहाँले चाहिँ उति बेला स्कुल थिएन, उहाँ एकदम अनएजुकेटेड भए पनि उहाँले चाहिँ आफ्नो मिलिट्री बटालियनमा बसेर नै त्यो जुन पोस्ट पाउनुभयो, त्योदेखि म एकदमै इन्सपायर हुन्थेँ। एउटा क पनि लेख्न नसक्ने मान्छे कसरी चाहिँ आफ्नो लाइफमा प्रोग्रेस गर्न सक्छ भनेपछि त मान्छेले त जे पनि गर्न सक्दो रहेछ भन्ने मैले सोच आएर मैले चाहिँ सधैँ जहाँ पनि आफ्नो रोल मोडल चाहिँ मेरो बाबालाई नै राख्छु। थ्याङ्क यू। ल सुनिता म्याम, केही छ तपाईँको? नत्र हामी अगाडि बढ्छौँ है त। ल अब हामी रोल मोडलको कुरा गर्दै थियौँ। हामी चाहिँ रोल मोडल इज अ पर्सन। तपाईँको स्टुडेन्टलाई, तपाईँको बच्चाहरूलाई तपाईँ रोल मोडल हुनु पर्यो। यदि तपाईँलाई हो म आफ्नो स्टुडेन्टको लागि रोल मोडल हो भने आफूलाई 1 नम्बर दिनुहोस् है। अब अर्को पोइन्टमा जान्छौँ हामीसँग 15वटा पोइन्ट छ है। अब त्यो 15वटा पोइन्ट आउँदासम्म तपाईँहरू धैर्य धारण गरेर बसेर चाहिँ बस्नुपर्ने हुन्छ। 2 नम्बर इज मोटिभेटर अर ट्रेनर। एउटा टिचर भइसकेपछि उसले चाहिँ बच्चालाई मोटिभेट गर्ने, motivation means to inspire them to study and train them is the major responsibility of a teacher. If you are a motivator and trainer, please give your 1 marks to you. 2 number. 3rd number is a planner, designer. We have already done lesson plans in our previous classes. हामीले आफ्नो प्रिभियस क्लासेसमा कसरी लेसन प्लान गर्ने, एउटा टिचर भइसकेपछि के प्लान बनाउने, एनुअल प्लान बनाउने, त्यसपछि मन्थली, त्यसपछि विकली, त्यसपछि डेली, भनेपछि डेली दिनका दिन 40 मिनटको क्लासको लागि हामीले 1 पाना लेखेर जानुपर्ने हुन्छ। त्यो 1 पानामा हामीले बच्चाले के सिक्छन्, मैले के देखाउँछु, बच्चाले के जान्छन्, के होमवर्क दिन्छु, के क्लास वर्क दिन्छु, यो सबै कुरा चाहिँ प्लान गरेर एउटा टिचर यदि हिँड्छ, यदि तपाईँ यसरी प्लानिङ गरेर जानुहुन्छ भने then you are a good teacher, best teacher. So think about it, whether you plan or not, what I am teaching, whom I am teaching, how I am teaching, and if the student do not understand, what are the ways. यदि बच्चाले बुझेन भने मैले फेरि कुन तरिकाले बुझाउँछु वा यो देखाउँछु के भन्नुहुन्छ। यसपछि हामी अब अर्को पोइन्टमा गयौँ है। In another point, well dressed and pleasing personality. Do you have a pleasing personality? Are you well dressed daily or not? तपाईँ यदि चाहिँ आफूलाई लाग्छ म चाहिँ सधैँ चाहिँ वेल ड्रेस भएर स्टुडेन्टको अघि प्रेजेन्ट गर्छु आफूलाई भनेपछि अघि नै भनिसके स्टुडेन्टले इमिटिएट गर्छन्, उनीहरूले कपी गर्छन् है। त्यसले गर्दाखेरि तपाईँको पर्सनालिटी, तपाईँको ड्रेसअप, तपाईँको यस्तो के अरे निट एन्ड क्लिन टाइडी हुनपर्छ जुन कि बच्चाले पनि फलो गर्ने, इमिटिएट गर्न सकोस् है। अब नेक्स्ट इज क्रिएटिभ। सो क्रिएटिभिटी, वाट इज द क्रिएटिभिटी? हाम्रो क्रिएटिभिटीको अझै सेसन बाँकी नै छ भावना म्याम। हाम्रो क्रिएटिभिटी म्यामहरूलाई मैले एकउन्टा आफ्नो प्रेजेन्टेसन देखाउनु होला। तपाईँले पेपर वर्कबाट केही बनाउनुहोस् वा केही फालेको सामानबाट नि तपाईँले केही क्रिएटिभिटी बनाउन सक्नुहुन्छ। क्रिएटिभिटी भनेको के हो भने क्रिएटिङ समथिङ न्यू विथ इमेजिनेसन है। तपाईँको दिमागमा इमेजिन भएको क्रिएटिभिटी कुनै पनि हुनसक्छ होइन। यो चाहिँ बच्चामा पनि हुनसक्छ अनि टिचरमा नि हुन्छ। यदि टिचर क्रिएटिभ भयो भने बच्चा आफसे आफ क्रिएटिभ हुन्छ। सबभन्दा पहिला तपाईँ क्रिएटिभ हुन पर्यो भनेपछि टिचरले जे गर्यो बच्चाले त्यही गर्छ। यदि टिचर सुतेर बस्नेको अर्थ केही पनि गर्दैन, क्रिएटिभिटी हुँदैन, उसले आउने पढाउने जाने मात्रै हो भने स्टुडेन्ट पनि क्रिएटिभ हुन्न। अब यहाँ हेर्नुहोस् त क्रिएटिभिटीमा के छ। अब यसमा पेन्टिङ पर्यो, आर्ट एन्ड क्राफ्ट परेको छ, क्रिएटिभिटीमा जे पनि पर्छ।
स्टोरी टेलिङ पर्छ, डान्स पर्छ, सिङ्गिङ पर्छ। क्रिएटिभिटी भनेको एनी वान अस्ति नै को क्लासमा नि मैले भने क्रिएटिभिटी भनेको प्रत्येक मान्छेमा एउटा न एउटा क्रिएटिभिटी हुन्छ। त्यसले गर्दा यदि तपाईँ क्रिएटिभ हुनुहुन्छ भने देन यु क्यान गिभ यु योर सेल्फ 1 mark. Now we are going to another point, that is रिसोर्स पर्सन और मेन्टोर। भनेको के हो त? रिसोर्स पर्सन भनेको एउटा चाहिँ रिसोर्सको खानी भनेपछि एउटा चाहिँ यस्तो मान्छे जसलाई बच्चाले जे सोधे पनि, मैले यो सोधे पनि टिचरलाई आउँछ, जे पनि टिचरले, हाम्रो टिचरले सबै कुरा जान्नुहुन्छ। त्यो सब्जेक्ट म्याटरको बारेमा भने है मैले, नट अबाउट आउटसाइड सब्जेक्ट म्याटर, सब्जेक्ट म्याटर भन्दा बाहिर होइन है। भनेपछि यु सुड बी अ रिसोर्स पर्सन टु यर स्टुडेन्ट्स। भनेपछि तपाईँले आफ्नो सब्जेक्ट एरियामा तपाईँले यतिको ज्ञान हासिल गर्नुपर्छ भने बच्चाले त्यो सम्बन्धी जे सोधे पनि तपाईँलाई त्यसको एटलिस्ट केही त थाहा होस्। जस्तै अब जुनी म्यामले हाम्रो नेपाली भाषा पढाउनुहुन्छ एलकेजी लेभलको, एलकेजी सिलेबस हेरेर एलकेजीको बच्चाले जान्ने खालको जस्तो खालको प्रश्न पनि बच्चाले सोध्यो भने तपाईँले आन्सर दिनलाई रेडी हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा टिचर भइसकेपछि एउटा रिसोर्स पर्सन, एउटा मेन्टोर, एउटा बाटो देखाउने, एउटा चाहिँ जान्ने मान्छे भनेको रिसोर्स पर्सन। यदि तपाईँमा त्यो गुण छ भने यस यु आर अ गुड टिचर। अब हामी गए गार्जियन केयर। अब मैले अघि नै भनिसकेँ, हाम्रो बच्चा घरबाट निस्किएर स्कुलमा गएको छ, घरमा उसले बाबा मम्मी दाई दिदी बाहेक कसैलाई नि हेरेको छैन हैन। स्कुल पुगेपछि ऊ नयाँ सोसियलाइज हुन्छ, नयाँ साथीहरू भेट्छ, नयाँ टिचरहरू भेट्छ हैन, नयाँ इन्भाइरोमेन्ट जान्छ। त्यसले गर्दा ए टिचर सुड फेस लाइक अ गार्जियन। एउटा टिचर चाहिँ एउटा गार्जियनको रूपमा, एउटा केयररको रूपमा ही अर सी सुड एक्ट है। एउटा गार्जियनको रूपमा, केयररको रूपमा उसले एक्ट गर्नुपर्ने हुन्छ। इफ यु आर अ केयरर, इफ यु आर अ गार्जियन, यस यु आर अ बेस्ट टिचर। Now another point, we are moving toward another point, companion, a friend. एउटा टिचर एउटा साथी जस्तो भएर, एउटा फ्रेन्ड जस्तो भएर टिचर बच्चासँग सुड बिहेभ, बिकज फर द क्रियोसिटी। हामीले अघि नै पढ्यो, एउटा चाहिँ बच्चा क्रियोरस हुन्छ, कुनै पनि उत्सुकता हुन्छ, ऊ इमेजिनेसनको दुनियाँमा बस्छ, उसको दिमागमा धेरै आइडियाजहरू आइरहेको हुन्छ। यदि ऊ चाहिँ त्यो क्वेसन्सहरू उसले सोध्दैन भने, उसले चाहिँ आफ्नो मनमा लागेको जिज्ञासाहरू गर्दैन भने ऊ चाहिँ यसको ब्रेन चाहिँ डेभलप हुँदैन। त्यसले गर्दाखेरि तपाईँ एउटा बेस्ट फ्रेन्ड, एउटा केयररको रूपमा चाहिँ गार्जियनको रूपमा हुनुपर्छ। पङ्क्चुअल। अब तपाईँ कतिको पङ्क्चुअल हुनुहुन्छ? पङ्क्चुअलिटी भनेको के हो? पङ्क्चुअलिटीले के गर्छ हैन? पङ्क्चुअल भइसकेपछि तपाईँको लाइफ अटोमेटिकली, तपाईँको लाइफमा ड्रास्टिक चेन्ज आउँछ। तपाईँ हेर्नुहोस्, बिहान उठेदेखि रातिको सुत्ने समयसम्म, चाहे त्यो लकडाउनको बेला होस् वा अर्को बेला होस्, तपाईँ टाइम अनुसार प्लान गरेर हिँड्नु भएन भने तपाईँको होल डे नै वेस्ट हुन्छ। हामीसँग धेरै ठुलो ठुलो वैज्ञानिकहरूले, धेरै साइकोलोजिस्टहरूले के भन्नुभएको छ, मान्छेले सबै कुरा किन्न सक्छ तर मान्छेले समय किन्न सक्दैन। किनभने हामी सबैसँग लिमिटेड समय छ। हामीसँग सबै संसारको प्रत्येक मान्छेसँग त्यही 24 घण्टाको दिनको समय छ। यदि त्यो समयलाई तपाईँहरूले युटिलाइज गर्नु भएन भने त्यो समय हातबाट निस्केर जान्छ र तपाईँसँग रुने बाहेक केही हुँदैन। भनेपछि यदि तपाईँ पङ्क्चुअल हुनुभयो भने अभियसली तपाईँको बच्चा भनेपछि तपाईँको स्टुडेन्ट पनि पङ्क्चुअल हुन्छ है। अब वी आर मुभिङ टुवर्ड अनदर पोइन्ट, पेसेन्स, स्टेबिलिटी, कन्सिस्टेन्सी। भनेपछि पेसेन्स छ कि छैन तपाईँ? कतिको रिसा हुनुहुन्छ तपाईँ? कतिको एग्रेसिभ हुनुहुन्छ? तपाईँको टाउको बच्चालाई देख्ने बित्तिकै तपाईँको टाउको दुख्छ कि दुख्दैन? यदि तपाईँको टाउको बच्चालाई देख्ने बित्तिकै टाउको दुख्छ, रिस उठ्न थाल्छ भनेपछि यु आर इम्पेसेन्स, तपाईँमा पेसेन्स नै छैन हैन। कुनै बच्चाले होमवर्क गर्दैन, कुनै बच्चाले कपी च्यात्छ, कुनै बच्चाले, किनभने सबै बच्चा एउटै हुन्न, सबैको फ्यामिली सबै एउटै फ्यामिली ब्याकग्राउन्डबाट आउँदैन। कुनै पेरेन्ट्सले समय दिन पाएको हुँदैन, कुनै पेरेन्ट्सले चाहिँ मटेरियल जम्मा गर्न पाएको हुँदैन। त्यसले गर्दा डिफ्रेन्ट ब्याकग्राउन्डबाट
बच्चा आएको हुन्छ। त्यसले गर्दा तपाईँ पेसेन्स हुनुहुन्छ कि हुनुहुन्न? यदि तपाईँ पेसेन्स हुनुहुन्छ कुनै बच्चाको एक्टिभिटीबाट, कुनै बच्चाको बिहेभियरबाट, भनेपछि तपाईँमा त्यो एउटा राम्रो गुण हुन्छ। केही बुझ्नु भएको छैन भने ह्यान्ड रेज गरिदिनुहोस् होला, म फेरि क्लियर गरिदिन्छु तपाईँहरूलाई। हामी अब अगाडि बढ्दैछौँ। हामी चाहिँ अब पेसेन्स भनेको हाम्रो कति नम्बरमा पर्छ भने कम्युनिकेटर, एकछिन है, हामी ब्याक जान्छौँ। पोलाइट, लभेबल, एकछिन है म्यामहरू, एकछिन ब्याक जाउँ। हामी अघि पेसेन्सको कुरा गर्दै थियौँ। पेसेन्सको अगाडि हामी बढ्यौँ। इम्पार्सियल विथ स्टुडेन्ट्स है। इम्पार्सियालिटी, डिस्क्रिमिनेसन भनेको एउटा एकदमै इट इज अ भाइटल, इट प्लेज अ भाइटल रोल। इफ यु are impartial with the students, then you are doing a wrong job। जब तपाईँ बच्चाहरूमा पार्सियालिटी गर्नुहुन्छ, उसको कलर, उसको चाहिँ होइन, उसको फिजिकल स्ट्रक्चरको, उसको चाहिँ फाइनेन्सियल ब्याकग्राउन्ड अनुसार उसको चाहिँ पार्सियालिटी गर्नुहुन्छ, तपाईँले एकदम गलत गर्नुहुन्छ है। त्यसले गर्दाखेरि यु आर अलवेज रङ वेन यु आर इम्पार्सियल। इफ यु डु डिस्क्रिमिनेसन, सबै बच्चालाई समान रूपमा व्यवहार हुनपर्छ। यदि तपाईँले समान रूपमा व्यवहार गर्नुहुन्छ भने तपाईँ बेस्ट टिचर हुनुहुन्छ है। नाउ अनदर पोइन्ट इज polite and lovable. You can see a child is giving present to ma'am, a gift. What is a polite behavior? Polite behavior भन्ने बित्तिकै एउटा गुड म्यानरमा पर्छ। इफ यु आर पोलाइट, यदि तपाईँ बच्चासँग एकदम पोलाइटली बिहेभ गर्नुहुन्छ, सधैँ माया गरी प्रेमले एउटा फेसियल एक्सप्रेसन, ह्याप्पी मुडमा चाहिँ क्लासभित्र छिर्नुहुन्छ भने बच्चाले पनि तपाईँलाई माया गर्छ है। तपाईँ एक दिन नआउनुहोस्, बच्चाले 10वटा क्वेसन सोध्छ म्याम कहाँ जानुभयो भनेर। भनेपछि तपाईँ यस्तो आफ्नो इमेज, एउटा लभेबल इमेज बनाउन पर्यो कि बच्चाले तपाईँलाई माया गरोस्। इफ यु आर लभेबल, इफ यु आर पोलाइट एन्ड गिभ योरसेल्फ मार्क्स। गुड लिसनर, अब तपाईँ गुड लिसनर हुनुहुन्छ कि हुनुहुन्न है? अब गुड लिसनर भन्ने बित्तिकै के हुन्छ त? जस्तै अघि नै हाम्रो लक्ष्मी म्यामले थोरै कुरा के राख्नु भएको थियो भने एभ्री स्टुडेन्ट हेज अ स्टोरी इन हर माइन्ड द्याट टु बी हर्ड बाई टिचर। तपाईँले के भन्नुभयो भने अस्ति नै मैले भनेको कुरा फेरि रिपिट गर्नुभयो कि प्रत्येक बच्चाको एउटा कथा हुन्छ र त्यो कथा यदि एउटा टिचरले सुनिदियो भने बल्ल मात्रै उसको केही अर्थ लाग्नेछ भन्ने किसिमले जहिले पनि तपाईँको बच्चालाई उसको मनमा भएको फिलिङ्सहरू, उसको चाहिँ इमोसन्सहरू तपाईँले सुनिदिन पर्छ। त्यो स्पेसली प्री प्राइमेरी लेभलको बच्चाहरूको यो हुन्छ है। कम्युनिकेटर एन्ड रिपोर्टर, अब यहाँ हेर्नुहोस् त, तपाईँ एउटा कम्युनिकेटरको रोल खेल्दै हुनुहुन्छ भनेपछि तपाईँले क्लासरुमको एक्टिभिटी उसको पेरेन्ट्सलाई, उसको रिलेटिभलाई फ्लो गर्नुपर्ने हुन्छ। जस्तै उसको क्लासरुमको एक्टिभिटी, जस्तै उसको फिजिकल एक्टिभिटी, ऊ चाहिँ बदमास छ वा उसले चाहिँ वर्क देखाउन इन्ट्रेस्ट गर्दैन वा कस्तो खालको उसको लर्निङमा ऊ चाहिँ कहाँ पुगेको छ, त्यस्तो फिडब्याकहरू है, स्टुडेन्टको फिडब्याकहरू तपाईँले चाहिँ पेरेन्ट्सलाई कम्युनिकेट गर्ने हुन्छ। सो इफ यु आर अ कम्युनिकेटर अर रिपोर्टर, यु हेभ टु बी, यु आर अ गुड टिचर। अब यहाँ हेर्नुहोस्, रिस्पोन्सिबल, एउटा रिस्पोन्सिबल टिचर कस्तो खालको रिस्पोन्सिबिलिटी हुन्छ है? एक्सपर्ट नलेज अफ सब्जेक्ट एरिया, यो चाहिँ प्राइमेरी लेभलसँग मिल्न जान्छ है। रिस्पोन्सिबल कस्तो खालको रिस्पोन्सिबल? आफ्नो सब्जेक्टमा तपाईँहरू 101% हुन पर्यो होइन। रिस्पोन्सिबल इन मेकिङ लेसन प्लान, अप टु डेट विथ करेन्ट नलेज, चेकिङ असाइनमेन्ट, क्लासरुम एक्टिभिटी, टिचिङ मटेरियल युज गर्ने कुरा, मोटिभेसन गर्ने कुरा, धेरै कुराहरू यहाँ आउँछ है। त्यसले गर्दाखेरि तपाईँ रिस्पोन्सिबल हुनुपर्ने हुन्छ। इफ यु आर रिस्पोन्सिबल, यदि तपाईँले आफ्नो सब्जेक्ट एरियामा तपाईँ एकदम माहिर हुनुहुन्छ, त्यसपछि तपाईँले डेली असाइनमेन्ट चेक गर्नुहुन्छ, क्लासरुम एक्टिभिटी नि गर्नुहुन्छ भने यु आर अ गुड टिचर। लेट्स मुभ टुवर्ड अनदर। यो चाहिँ एउटा नयाँ जुन चलेको छ, टिचर एज अ फ्यासिलिटेटर। फ्यासिलिटेटर भनेको एउटा सहजकर्ता। यो चाहिँ अब तल्लो लेभलमा चाहिँ अप्लाई हुँदैन, यो माथि लेभलमा अप्लाई हुन्छ। भनेपछि त्यसमा के हुन्छ भने स्टुडेन्ट सेन्टर लर्नर, बच्चालाई आफै पढ्न दिने,
र बच्चालाई अब तिमीले यो पढ्यो, बच्चालाई नपढाउने कि आफै पढ्न दिने, र अब यसमा नबुझेको के हो त्यो सोध, म त्यो भन्छु। यो खासमा यो तल्लो लेभलतिर अप्लाई हुँदैन। अहिले चाहिँ नयाँ ट्रेडिसनमा अहिले चाहिँ यो सहजकर्ताको, मेन्टोरको यो चाहिँ अलिक चलिरहेको छ है। त्यसपछि अर्को अलराउन्डर। तपाईँ चाहिँ अलराउन्डर हुनुहुन्छ। यो 14 नम्बरको हो क्या, कति नम्बरको म्यामहरूले कपी गर्नु होला है। अलराउन्डर भनेको सबै तपाईँ एज अ लयर, तपाईँ एउटा चाहिँ मेडिकल एक्सपर्ट, तपाईँ चाहिँ एउटा सुपरभाइजर, एउटा प्रब्लम सल्भर, एउटा अकाउन्टेन्ट, सबैको काम तपाईँले गर्नुहुन्छ। कुनै इस्यु पनि क्लासरुमभित्र तपाईँ छिरिसकेपछि कुनै इस्यु आउँछ, तपाईँले हेल्प सपोर्ट गाइडेन्स बच्चालाई दिन पर्यो। जस्तै कुनै समस्या सुल्झाइदिन पर्यो, यु आर प्रब्लम सल्भर। कुनै बच्चा सम्बन्धी बच्चाको केही सल्भ, कुनै प्रब्लम हुन्छ त्यो सल्भ गरिदिने, कसैलाई चोट लाग्छ उसलाई औषधि लगाइदिने होइन, कसैको चाहिँ एटेन्डेन्सको रेकर्ड राख्ने, मार्क्सको रेकर्ड राख्ने। त्यसपछि धेरै तपाईँहरू अल इन वान हुनुहुन्छ भने यु आर केपेबल टु बी अ बेस्ट टिचर। अब लास्ट जुन छ कमिटमेन्ट अबाउट यर फ्युचर इन द अर्गनाइजेसन। अब यो भनेको यो चाहिँ फेरि बालकुञ्जसँग सम्बन्धित छ। जुन इन्स्टिट्युसनमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो इन्स्टिट्युसनप्रति तपाईँको कमिटमेन्ट, प्रतिबद्धता। जस्तै तपाईँ बालकुञ्जमा काम गर्दै हुनुहुन्छ भने बालकुञ्जको पोलिसी, बालकुञ्जको अब म्यानेजमेन्ट, बालकुञ्जको बच्चा प्रतिको जुन तपाईँको सौहार्दता भन्छ, तपाईँको लगाव हुन्छ, त्यो चाहिँ एउटा त्यो मेन कुरा त्यो तपाईँभित्र हुनु पर्यो। तपाईँ एज अ टिचर, एज अ अर्गनाइजेसन, तपाईँले त्यो अर्गनाइजेसनभित्रको लगाव पनि तपाईँको एउटा मेन इम्पोर्टेन्ट जुन लास्टमा छ त्यो छ। अब आई थिङ्क दिस इज लास्ट स्लाइड। ल अब थ्याङ्क यू भेरी मच एभ्री वान फर लिसनिङ मी। तपाईँले यति ध्यानपूर्वक सुनिदिनु भयो। अब हामीसँग 1 मिनट मात्रै छ। यसमध्ये हामीले आज धेरै कुराहरूमा डिपली पनि गयौँ, सायद फास्ट पनि भयो होला, तर तपाईँहरूले कतिपय कुरा बुझ्नुभयो। Recording in progress. म्याम अब सकियो है, मेरो कुरा अब सकियो। अब यो लास्ट प्रेजेन्टेसन थियो, यो सकियो अब है म्याम। भावना म्याम, अब हाम्रो लास्ट प्रेजेन्टेसन पनि आज अन्तिम दिनको हाम्रो सकियो। 1 बजे सुरु गरेको 2 घन्टा लगभग भइसक्यो। अब हाम्रो चाहिँ सबिना म्यामको र तपाईँको बाँकी छ। त्यसपछि जुनी म्यामको र लक्ष्मी म्यामको क्रिएटिभिटी के बनाएर देखाउनु भएको छ भने देखाइदिनुहोस्। आज मेरो प्रेजेन्टेसन सकिएँ है मैले। ल म्यामलाई दिएँ है मैले। अब भावना म्यामलाई प्लिज। थ्याङ्क यू म्याम। अब यो रोल अफ द मोडल अफ टिचर्स रोल इन द होलिस्टिक डेभलपमेन्टको लागि एकदमै हामी चाहिँ एउटा बच्चालाई गर्नको लागि आफू पनि रोल मोडल हुनुपर्ने र जस्तो आफूले गरे त्यस्तै चाहिँ बच्चाले पनि सिक्ने भन्ने Recording stopped. कुराहरू चाहिँ हामीले बुझ्न पायौँ। एन्ड अब चाहिँ म म्याम यो एउटा कुरा अब चाहिँ म लगभग हाम्रो प्रोग्राम पनि सकिन लागिसकेको छ। अब प्लिज सबिना म्याम कता हुनुहुन्छ? सबिना म्याम हुनुहुन्छ कि हुनुहुन्न?
Two, ma'am. ए हुनुहुन्छ ए Yes, ma'am. ओके सुन्नु भएको छ कि छैन? खै सुन्नु भएको छ कि छैन मैले बोलेको सुनिएको छ त खै म्याम सुनिरहेको छु म्याम, सुनिरहेको छु। लक्ष्मी म्याम सबिना म्याम सुन्नु भएको छ? सुनिरहेको छु Okay, I म्याम। want to give you this time for Sabina ma'am and Sabina ma'am topic चाहिँ आज कार्टुन इन नेगेटिभ एन्ड पोजिटिभ एन्ड इम्प्याक्ट चाहिँ अब म्यामले चाहिँ कार्टुनको बारेमा चाहिँ उ गर्नुहुन्छ भावना म्याम म्यामहरूले चाहिँ एकदम सर्ट गरिदिनु होला है त भावना म्याम यो अघि न सबैजनाले हजुर म्याम ए हाम्रो टिचरहरूले कति कति मार्क्स पाउनु भयो त आफूहरूलाई कति दिनु भयो त त्यो बिर्सेछ त कति नम्बर आयो तपाईँको कति नम्बर आयो मैले हजुर मैले त दिइनँ म्याम दिनु पर्थ्यो नि त तपाईँले थाहा त हुन्थ्यो कति नम्बरमा कति नम्बरसम्म रहेछु म भनेर ल लक्ष्मी म्याम कति नम्बर पाउनु भयो 15 मा 7 marks, ma'am. सबिना म्याम Yes, ma'am. तपाईँ कति मार्क्स पाउनु हो Also 10, ma'am. 10 ल जुनी म्याम यस म्याम केमा नम्बर दिने भन्नुभयो मैले त दिएन त ए तपाईँ र दिनु भएन मैले पनि दिइनँ म्याम मैले त दिएन त केमा भन्नुभएको थियो अघि न 15वटा त्यो म्यामले हामीलाई टपिक सो गर्नुभएको थियो नि त रोल मोडलको टिचर्सको रोल्समा अब कति मार्क्स पाउनुहुन्छ भन्नुभएको थियो मैले नि मार्क्स नै दिइनछु कि त्यो सुन्न मात्रै ध्यान गयो कि मार्क्स दिनपट्टि ध्यानै गएन ल लक्ष्मी म्यामको कति मार्क्स आयो त लक्ष्मी म्यामको 10 मार्क्स भन्नुभयो ए Ma'am, 7 ल हुन्छ ल अगाडि बढ्नुहोस् है त थ्याङ्क यू एभ्रिवान अघि नदेखि जुनी म्याम लक्ष्मी म्यामहरूले चाहिँ यो हामीले सिकेको टपिकहरू पनि भनेर एकदम लङ टाइम जस्तो भयो कि जस्तो लाग्यो मलाई होइन हामी चाहिँ यो सिकेको टपिकहरू चाहिँ नभनौँ यो टपिक मध्येमा चाहिँ तपाईँले यो 10वटा टपिक सिकेको छौँ हामीले यो 10वटा टपिक सिकेको मध्येमा चाहिँ तपाईँले कुन चाहिँ टपिक गर्नुहुन्छ त्यही टपिक मात्रै चुज गरेर गर्नुहोस् है त म्याम Okay, ma'am. ल अबको टाइम चाहिँ म सबिना म्यामलाई दिन चाहेँ अब कार्टुन र नेगेटिभ र पोजिटिभको बारेमा चाहिँ उहाँले